आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनको समयमा घरबाटै सुरु गरिएको विशेष कार्यक्रम टफ टक फ्रम होमको 23औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँ झैं आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। कोरोना भाइरस कोभिड-19 बाट विश्वभर 22 लाख भन्दा बढी मानिस संक्रमित भएका छन् भने 1.5 लाख भन्दा बढीको मृत्यु भइसकेको छ। भाइरसको चेन तोड्नका लागि संक्रमण फैलिएका अधिकांश मुलुकहरूमा लकडाउन गरिएको छ, तर भाइरस फैलिने मात्रा अझै पनि घटिरहेको छैन। चीन, इरान, स्पेन, इटाली हुँदै अहिले सबैभन्दा बढी प्रभावित मुलुक अमेरिका बनेको छ। त्यहाँ करिब 37,000 बढीको निधन भइसकेको छ भने संक्रमितको संख्या 7 लाख नागिसकेको छ। शक्तिशाली राष्ट्रका ठूलठूला इन्स्टिट्युटहरू यो भाइरसको रोकथाम र नियन्त्रणका लागि औषधि पत्ता लगाउने अनुसन्धानमा जुटे पनि त्यति धेरै सफलता हासिल गर्न सकिरहेका छैनन्। कोरोना भाइरस के हो? यसले निम्त्याएको महामारीको प्रकृति कस्तो हो? यसको औषधि पत्ता लगाउने र अनुसन्धान गर्ने काममा विश्व अहिले कहाँ के गर्दैछ? अनि सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकाको अवस्था र त्यहाँ गरिएको अपनाइएको सावधानी कस्ता छन्? नेपालमा अहिलेको अवस्था कुन तहको हो? कोरोनाले हामीलाई कता लाँदैछ? यिनै विषयमा कुराकानी गर्न आज मसँग अमेरिकामा बसेर जनस्वास्थ्य, संक्रामक रोग र स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा अमेरिकाका नामुद विश्वविद्यालय, अस्पताल र अनुसन्धान केन्द्रहरूमा अध्ययन, अध्यापन र अनुसन्धान गरिरहनुभएका 7 जना नेपाली डाक्टर र वैज्ञानिक हुनुहुन्छ। त्यस्तै एकजना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ नेपालबाट। कोरोना भाइरसबाट अत्याधिक प्रभावित मुलुक अमेरिकामा बसेर त्यहाँको प्रत्यक्ष पीडा र उपचारको पद्धतिमा निहाल्नुभएका उहाँहरूसँग आज उहाँहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ डाक्टर सुदीप श्रेष्ठ। डाक्टर सुदीप श्रेष्ठ एपिडेमियोलोजिस्ट हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ। डाक्टर रविन श्रेष्ठ एमडी फेलोशिप इन इन्फेक्सन डिजिज, उहाँ एटेन्डिङ फिजिसियन हुनुहुन्छ क्रिटिकल केयरका सरुवा रोग र आइसियु डाक्टर भनौँ, जो नेपालमा 2 वर्ष काम गरेर पछिल्लो 13 वर्षदेखि अमेरिकामा काम गर्नुहुन्छ। डाक्टर सबी गुरुङ हुनुहुन्छ, उहाँ पिएचडी स्टुडेन्ट हुनुहुन्छ जोन हप्किन्स युनिभर्सिटीमा। उहाँ अन्तर्राष्ट्रिय स्वास्थ्यमा विद्यावारिधि गर्दै हुनुहुन्छ र उहाँले मेडिकल तथा पब्लिक हेल्थमा काम गरिसक्नु भएको छ। डाक्टर विजय आचार्य हुनुहुन्छ जोन हप्किन्स युनिभर्सिटीबाट, उहाँले एमडी एमपिएच गर्नुभएको छ। त्यस्तै डाक्टर सुदीप खड्का हुनुहुन्छ, भाइरोलोजिस्ट पिएचडी हुनुहुन्छ, उहाँ पोस्ट डक्टरल साइन्टिस्ट हुनुहुन्छ। त्यस्तै मसँग अर्का वक्ता हुनुहुन्छ डाक्टर प्रोफेसर अथवा नेपाली वैज्ञानिक ज्ञानु लामिछाने। डाक्टर लामिछाने 18 वर्षदेखि फोक्सोमा लाग्ने संक्रामक रोग, क्षयरोगको अनुसन्धान गर्दै आउनुभएको छ र उहाँको प्रयोगशाला अमेरिकाको जन हप्किन्स विश्वविद्यालयमा छ। अनि नेपालबाट हामीसँग जोडिँदै हुनुहुन्छ डाक्टर ऋतु अमात्य। डाक्टर ऋतु अमात्य नेपाल मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। नेपाल मेडिकल कलेजको शिक्षण अस्पतालको माइक्रोबायोलोजीको विभागीय प्रमुख हुनुहुन्छ र उहाँ सन् 2004 देखि सरुवा रोगको डायग्नोसिसमा क्रियाशील हुनुहुन्छ। तपाईहरु सबैलाई म एकचोटि फेरि स्वागत गर्छु। धन्यवाद। म डाक्टर सुदीप श्रेष्ठबाट जान चाहन्छु। डाक्टर सुदीप श्रेष्ठ चाहिँ महामारी विज्ञ हुनुहुन्छ। त्यो महामारी विज्ञ भनेको डाक्टर साहब तपाई महामारी भन्ने बित्तिकै रोगको संक्रमणको संख्यासँग जोडिन्छ, अत्याधिक ठूलो संख्या र अत्याधिक द्रुत संक्रमण। अब हामी संख्या र यसको द्रुतता हेर्ने हो भने चीनमा जुन स्पिडमा फैलियो, संख्याका हिसाबले हेर्नु भने तपाई बसेको मुलुक अमेरिकामा अहिले जुन हिसाबले संक्रमण फैलिरहेको छ र जुन हिसाबले ज्यान लिइरहेको छ, अरु देशहरू हेर्दै अब छिमेकी राष्ट्र भारतमा आयो भने त्यही गतिमा फैलिरहेको छ एकातर्फ। तर नेपालको अवस्था हेर्यो भने त्यो संख्या तुलना गर्ने अवस्थामा छैन। यो संख्याको अर्थ के हो? अथवा संक्रमणमा अथवा यसरी भनिदिनुस् कि हामी नेपाल चाहिँ कहाँ छौं आजसम्मको अरु देशहरूको केस स्टडीजहरू हेर्दाखेरि? धन्यवाद हामीलाई बोलाउनु भएकोमा। नेपालमा चाहिँ अहिलेसम्म 15,000 टेस्ट गरेको छ भनेर भनेको छ स्वास्थ्य मन्त्रालयले। त्यही हेर्ने हो भने इन्डियामा पनि 16,000 मात्र भएको छ। तर इन्डिया त्यत्रो विशाल देशमा 16,000 मात्र भएको त एउटा नम्बरको हिसाब हेर्ने हो भने त निकै कम छ।
किनभने अमेरिकामा अहिले तपाईँ 1 मिलियनको हिसाब गर्नु 1 मिलियन पपुलेसनमा कतिवटा टेस्ट गरेको छ त भन्दाखेरि अराउन्ड 11,000 जति गरेको छ। इन्डियामा जम्मा 270 मात्र छ, तर इन्डियाको त 1.3 बिलियन पपुलेसन। तर त्यही तुलनामा नेपाल हेर्ने हो भने नेपालले 542 छ, तर नेपालमा अहिलेसम्म जम्मा 31 जना मात्र इन्फेक्सन भनेर भनेको छ। सो अब धेरै उसबाट हेर्दा टेस्ट नमिलेको हो कि हाई रिस्क मान्छेलाई टेस्ट नगरेको हो कि भन्ने चाहिँ क्वेसन आउँछ। तर एट द सेम टाइम 15,000 टेस्ट गर्नु भनेको नट ब्याड फर नेपाल। ओके, त्यसो भए म अब म डाक्टर ऋतु अमात्यकोमा जान चाहन्छु। तपाईले सुदीपजीले उठाएको प्रश्न सिधै ऋतुजीसँग जोडिने भयो। ऋतुजी चाहिँ माइक्रोबायोलोजिस्ट हुनुहुन्छ अथवा कुनै पेसेन्टको स्याम्पल टेस्ट गरिसकेपछि यो पोजिटिभ हो अथवा यो नेगेटिभ हो भन्ने आधिकारिक मान्छे हुनुहुन्छ। तपाईँ ल्याबमा काम गर्नुहुन्छ, प्रयोगशालामा काम गर्नुहुन्छ। अहिले उहाँले भने जस्तै हामीले सङ्ख्याको जुन कुरा गऱ्यौँ, चीनमा जुन सङ्ख्या एकाएक सङ्क्रमणको देखियो र अरू मुलुकहरूमा देखियो, तर नेपालमा जुन देखिएन। डाक्टर सदीपजीले प्रश्न उठाए जस्तै हामीले पर्याप्त परीक्षणै नगरेको हो अथवा हाम्रो विधिगत हिसाबले हामी कहाँनिर छौँ? कोभिड-19 को डायग्नोसिसको लागि हाम्रो नेपालमा भइरहेको टेस्टहरुमा चाहिँ दुई किसिमको टेस्टहरु भइरहेको छ अहिले। एउटा चाहिँ पीसीआर टेक्निकबाट जुन चाहिँ भाइरसको आरएनए डिटेक्ट गर्ने त्यो प्रविधि युज भइरहेको छ भनेदेखि अर्को चाहिँ अहिले हालसालै आएको चाहिँ एन्टिबडी डिटेक्सन भन्ने जुन वाइडली चाहिँ आरडीटी भनेर एन्टिबडीलाई डिटेक्ट गर्ने हो। सो हाम्रो ठाउँमा चाहिँ अब एउटा कुरा बुझ्नुपर्छ के भनेदेखि अब यो डिटेक्सन डायग्नोसिसमा चाहिँ कि त भाइरसलाई डिटेक्ट गर्नु पर्यो पीसीआरले, कि त भाइरसको अगेन्स्टमा हामीले होस्टले के रिस्पोन्स देखायो त्यो एन्टिबडी हुन्छ, त्यो एन्टिबडीलाई डिटेक्ट गरेर गर्नुपर्ने हो। सो अहिले आरटीपीसीआर चाहिँ अलिक कमै अमाउन्टमा नम्बरमा भइरहेको छ, तर पनि अहिले चाहिँ स्केल अप भइ नै रहेको छ आरटीपीसीआरलाई। धेरै कम, जस्तै अघि डाक्टर सुदीपले भन्नुभयो धेरै कम टेस्ट भएको भन्न मिल्दैन। अहिले चाहिँ क्राइटेरियाहरू हामीले टेस्ट गर्नको लागि क्राइटेरिया जुन राखेको छौँ त्यो चाहिँ अलिक न्यारो भयो, त्यसलाई पनि ब्रडन गर्नुपर्छ कि भन्ने सोच पनि आएको छ। नयाँ गाइडलाइन पनि निस्किँदैछ होला यो टेस्टको क्राइटेरिया ब्रडन गर्नको लागि। त्यो भयो भनेदेखि सबै जस्तो जुन इन्फ्लुएन्जा लाइक इलनेसेस हुन्छ तिनीहरूलाई पनि कोभिडकै उसमा आरटीपीसीआरै गरेर गऱ्यौँ भने हाम्रो डिटेक्सन रेट चाहिँ अझ बढ्ने चान्सेस हुन्छ। त्यस्तै यो अहिले आरडीटी एन्टिबडी डिटेक्सन टेस्ट जुन भइरहेको छ त्यो चाहिँ अहिले हटस्पट्सहरूमा, जस्तै अस्ति हाम्रो सन सिटीको उसमा भयो होइन, जस्तै जुन ठाउँमा क्लस्टरिङ भइरहेको छ, केसेस डिटेक्ट भइरहेको छ, त्यो ठाउँमा चाहिँ अरू पनि कन्ट्याक्टहरूलाई हामीले आरडीटीको थ्रुबाट र जुन चाहिँ सिम्टोमेटिक छ त्यसलाई आरटीपीसीआरको थ्रुबाट डिटेक्ट गर्न थाल्यौँ भनेदेखि चाहिँ अझ पनि केसेसहरू चाहिँ नयाँ केसेसहरू डिटेक्ट हुन्छ भन्ने मलाई लाग्छ। प्लस यो लकडाउन चाहिँ हामीले टाइममै सुरु गरेको भएर पनि यो अलि नम्बर अफ केसेस हाम्रोमा चाहिँ अलिक कमै भएको पनि हुनसक्छ। ओके, एउटा यथार्थता कम पनि हुनसक्छ। दोस्रो चाहिँ हामीले ढङ्ग पुऱ्याएर अलिकति व्यापक परीक्षण गऱ्यौँ भने चाहिँ त्यस्ता रोगीहरू फेला पर्न सक्छन् भन्ने तपाईँको बुझाइ। हजुर। ओके, डाक्टर रविन श्रेष्ठ संक्रामक रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ सरुवा रोग र आइसियु डाक्टर पनि हुनुहुन्छ। हामी कोरोनाको कुरा गर्दै गर्दाखेरि आइसियु भेन्टिलेटरको कुराहरू गरिरहेको छौँ। डाक्टर साहब, मलाई सन सिटीको प्रसङ्ग उठाइसक्नुभयो। डाक्टर ऋतु अमात्यले अघिल्लो पटक सन सिटीमा कसैलाई पोजिटिभ देखिएपछि ती बिरामीलाई तत्काल अस्पताल पुर्याएपछि मलाई एकजना वरिष्ठ चिकित्सक स्वयंले के भनेर भन्नुभयो भने यो अवस्थामा त बिरामीलाई अस्पताल दौडाउनु हुँदैन थियो भनेर धारणा राख्नु। तपाईहरू फ्रन्ट लाइनमा काम गर्ने चिकित्सकहरू के फरक छ? अरू रोगी र यी रोगीको उपचारको पद्धतिमा के फरक छ? यो रोगमा चाहिँ के छ भने अरू रोग जस्तै बिरामी भयो भने चाहिँ अस्पताल नै जानुपर्छ। अब रोग लाग्यो तर त्यति बिरामी छैन, त्यति च्यापेको छैन भने घरै बस्दा पनि हुन्छ। हामी अस्पतालमा पनि यो रोगको लागि इलाज गर्दा चाहिँ हामी धेरै जस्तो हाम्रो जुन इलाज हुन्छ त्यो चाहिँ सपोर्टिभ केयर नै हुन्छ। अब मान्छे धेरै बिरामी भयो भने उनीहरूलाई अब अरू सपोर्टिभ केयर पनि चाहिन्छ, जस्तै अक्सिजनहरू चाहिएला उनीहरूलाई। धेरै कतै के दुख्यो भने के भयो भने उनीहरूलाई जुन
घरमा सपोर्ट गर्न नसक्ने कुराहरू चाहियो त्यति बेला चाहिँ अस्पताल जानुपर्छ। तर त्यति बिरामी छैन भने त्यो घरमै बस्दा पनि हुन्छ। अब अर्को कारण अस्पताल जाने कारण चाहिँ अब डायग्नोसिस थाहा छैन के भयो मलाई भनेर त्यो चिन्ता छ भने त्यो डायग्नोसिसको लागि पनि कहिलेकाहीँ जानुपर्छ, अस्पताल जानु पर्ला नभए क्लिनिक जानु पर्ला। तर आफूलाई भनौँ अब अरू पनि मान्छेहरू घरमा बिरामी छ, उनीहरूलाई टेस्ट भइसकेको छ, उनीहरू पोजिटिभ छ भने आफूलाई पनि त्यही रोग छ भनेर थाहा भइसकेपछि आफै धेरै बिरामी छैन भने त्यो अस्पताल गएर आफूलाई र अरूलाई पनि एक्सपोज गर्नु त्यो ठिक हुँदैन। मेरो पनि त्यही विचार छ, आफूलाई त्यति बिरामी छैन भने अस्पताल जानु पर्दैन। ओके, अथवा यसलाई यसरी भनौँ, अथवा मेरा दर्शकलाई म कहिले कहिले व्याख्या गरिदिन मन लाग्छ, फुकाइदिन मन लाग्छ कि यो रोगको धेरै जस्तो झन्डै 80% भन्दा बढी कोरोना भाइरसले संक्रमित रोगीलाई त्यति धेरै गाँच्ने नभएको कारणले कति अवस्थामा त सामान्य सिटामोलले नै उपचार हुने भएकोले घरैमा बस्दा राम्रो, नम्बर 1। नम्बर 2, यो संक्रमण फैलाइने भाइरस यो सरुवा भएको कारणले अरूलाई सार्नका लागि अस्पतालमा जानुभन्दा त्यो विधि अपनाएर घरमा बस्नु ठिक हो भन्ने एउटा निष्कर्ष हो। मैले ठिकै भने त्यसमध्ये एक। ओके, ठिक छ। ओके, अब म डाक्टर विजय आचार्यसँग आउँछु। उहाँ डाक्टर विजय पनि जनस्वास्थ्यविद हुनुहुन्छ, उहाँ पनि जन हप्किन्स युनिभर्सिटीमा हुनुहुन्छ र उहाँ अहिले ड्युटीमा हुनुहुन्छ। हाम्रो संवादको कुनै पनि बीचमा उहाँलाई कल आयो भने उहाँ उठेर हिँड्नुपर्ने अवस्था आउँछ। त्यसका बीच पनि तपाईँले यो फुर्सदको समय हामीलाई समय दिनुभयो। डाक्टर विजय, म तपाईँलाई स्वागत गर्न चाहन्छु। डाक्टर विजयलाई मेरो प्रश्न के हो भने अक्सर अरू बेला रोग लाग्दाखेरि बिरामी डराउँथे, तर योपालि यस्तो स्थिति भयो कि एउटा बिरामी आउँदा डाक्टर डराएर भाग्ने स्थिति आयो हैन? किन डाक्टरहरू भाग्नु पर्यो? के हामी कहाँ यहाँ मात्रै यही चिकित्सकहरूले आफ्ना लागि चाहिने न्यूनतम स्वास्थ्य सामग्रीहरू अभाव भएको कारणले हिचकिचाएको हो कि यो ग्लोबली सबैतिर यस्तै देखियो? यसको अब दुई तीनटा कारणहरू छ। अब जस्तो चाइना अरू देशहरूमा चाहिँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE भन्छन् हैन, जुन चाहिँ मास्क, गाउन जुन देख्नुभयो डाक्टर ज्ञानीको ल्याबमा जुन लाउँदाखेरि हामी चाहिँ फुल प्रोटेक्सन गियरमा जान्छौँ, त्यस्तो लगाएर चाहिँ बिरामीहरूलाई हेर्नुपर्ने हुन्छ। तर के भइदियो भने सुरुको जनवरीतिर चाहिँ अरू देशहरूमा यसको कन्जम्सन धेरै भएको हुनाले यो अमेरिकामा चाहिँ त्यति इजिली एक्सेसिबल भएन, सजिलै चाहिँ PPE लगाउन पाइएन। अनि त्यसपछि नयाँ भाइरस भएको हुनाले यो कसरी सर्छ, यो चाहिँ हाछ्यु गर्दा सर्ने हो कि खोक्दाखेरि सर्ने हो कि बेसरी बोल्दा सर्ने हो कि कतिन्जेल चाहिँ हावामा रहन्छ, कतिन्जेल पछि चाहिँ जाँदा त्यहाँ सेफ हुन्छ, त्यो सबै कुराहरू चाहिँ खासै क्लियरली थाहा नभएको हुनाले त्यसमा अलिकति डिले भयो। जस्तो अब ड्रपलेट भन्छौँ अनि एयरबोर्न भन्छौँ, त्यो दुईटा तरिकाले चाहिँ भाइरस सर्न सक्छ भन्ने कुरामा चाहिँ डिस्कसन भइरहेको थियो पहिला। त्यसले गर्दाखेरि कस्तो खाले PPE लगाउनुपर्छ भन्ने कुरा चाहिँ क्ल्यारिफिकेसन भएन। अनि सबै हस्पिटलहरूलाई एक्कासी चाहियो अनि स्प्रेड पनि एकदम बेसरी भएको हुनाले चाहिँ त्यो सप्लाई चाहिँ टाइममा नभएको हुनाले चाहिँ प्रपर इक्विपमेन्ट नभइकन बिरामीलाई हेर्दाखेरि चाहिँ धेरै नर्सहरू अनि सरसफाइ गर्ने स्टाफहरू, डक्टरहरू उहाँहरू पनि बिरामी हुनुभएको छ। आज भर्खरै यहाँको CDC सेन्टर्स फर डिजिज कन्ट्रोलले एउटा रिपोर्ट पब्लिस गरेको छ जहाँ चाहिँ 19% सबै अमेरिकामा पोजिटिभ केसहरू चाहिँ हेल्थ केयर वर्करलाई भएको छ। त्यसमध्ये 73% आर फिमेल्स, मोस्ट अफ द फ्रन्ट लाइन वर्कर्स हेल्थ केयरमा फिमेलहरू हुन्छ। तर त्यसले गर्दाखेरि त्यो एउटा त्रास पनि छ। अनि केले चाहिँ सफा हुन्छ, के कसरी चाहिँ आफूलाई क्लिन राख्ने, अथवा यो रोग चाहिँ हामी घरमा लगेर हाम्रो परिवारलाई, बच्चा बच्चीलाई, अब घरमा बुवा आमा उहाँलाई पनि सार्न सक्छौँ भने त्यो रिस्कले गर्दाखेरि चाहिँ हेल्थ केयर वर्कर, फ्रन्ट लाइन वर्कर सबैलाई चाहिँ त्रास चाहिँ छ। अब हस्पिटल हेरी अब जस्तो म काम गर्ने हस्पिटलमा चाहिँ हामीसँग पर्याप्त मात्रामा यो PPE छ। अनि तर हामीले चाहिँ कन्जर्भ चाहिँ गरिरहेका छौँ, किनभने यो चाहिँ वेभमा आउने भएको हुनाले अब अमेरिकामा थाहा होला, यो अब खोल्नुपर्छ इकोनोमीको लागि भनेर सोसियल सेल्टर एट प्लेस भन्ने जुन लागिरहेको छ हाम्रो स्टेटमा, एटलिस्ट त्यो चाहिँ बिस्तारै खुकुलो बनाउनुपर्छ भन्ने चाहिँ माग आइरहेको छ। त्यो खुकुलो भएपछि फेरि बढ्न सक्छ, फेरि त्यो वेभमा अर्को एउटा वेभ बिरामी आउन सक्छ, फेरि त्यतिखेर फेरि PPE चाहिन्छ भनेर चाहिँ अहिलेदेखि नै हामी कन्जर्भ गर्न थालिरहेका छौँ। त्यसो भए तपाईँलाई कुनै समय यहाँ सुरुवातको दिनमा प्रशस्त समय पाउँदै गर्दाखेरि, भलै चीनमा यो
कोरोना फैलिँदै गर्दाखेरि तपाईँहरू बस्ने मुलुकहरू वेस्टर्न वर्ल्डले माओको मुखमा चाहिँ माओको मुद्राको नोटमा चाहिँ उनको मास्क लगाएको तस्बिर राखेर मजाक गरिरहँदाखेरि यो रोग संसारभरि फैलिन्छ, यसले हामी सबैलाई लडाउला भन्ने कमै आँटे थियो होला। पर्टिकुलरली नेपालमा प्रशस्त समय हुँदै गर्दाखेरि तयारी नगरेको, तपाईँ जस्तै यहाँ काम गर्ने चिकित्सकहरूले आफूलाई चाहिने न्यूनतम पिपिईहरू नपाएको अवस्था र आधिकारिक मान्छेहरू मन्त्रीहरूले पिपी कहाँ सबैलाई चाहिन्छ, पाएसम्म त भात पकाउने मान्छेले पनि लगाएर पकाउँछ नि भनेर स्वास्थ्य मन्त्रीको चाहिँ भनाइ आउँदै गर्दाखेरि तपाईँहरू जस्ता प्रोफेसनलहरूलाई होच्याको अलिकति सामान्य न्यूनतम आधारभूत स्वास्थ्य सामग्रीहरू नदिकन उसलाई चाहिँ वारमा पठाएको जस्तो महसुस हुनु स्वाभाविकै थियो। अब यहाँ अमेरिकामा पनि धेरै ठाउँहरूमा मेरो आफ्नै साथीहरू अरू स्टेटमा काम गर्ने साथीहरू पनि बिरामी भएका छन् हैन, प्रपर पिपिई नभएको हुनाले। त्यसले गर्दाखेरि सुरुमा चाहिँ यो कसरी सर्छ भन्ने क्ल्यारिफिकेसन नभएर पनि अलि ढिलो भयो। अनि सेल्टर एट प्लेस अथवा होम आइसोलेसनहरू गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ युटिलाइज गर्नुपर्छ, जस्तो टेस्टिङ गर्नलाई हस्पिटलहरूमा पिपिई सप्लाई गर्नलाई। अनि त्यो टाइम युज गरेन भने चाहिँ फेरि जब यो क्वारेन्टाइन लकडाउन अथवा जे खोल्दाखेरि फेरि अर्को वेभ जब बिरामीहरू हस्पिटलमा आउन थाल्छन् अनि फेरि त्यो यो प्रब्लम चाहिँ रहिरहन्छ। त्यसले गर्दाखेरि यो टाइमलाई चाहिँ युटिलाइज गरेन भने चाहिँ पछि फेरि अझै दुःख पर्न सक्छ। ओके, हुन्छ। म डाक्टर सदीप, हेलो डाक्टर सुदीप खड्काकोमा जान चाहन्छु। डाक्टर सुदीप, तपाईँ भाइरोलोजिस्ट हुनुहुन्छ डाक्टर सुदीप। ओके, मलाई एउटा कुरा भनिदिनुहोस्, यो कस्तो खालको भाइरस हो? हामीले यसको वास्तविकता पहिचान गर्न सक्यौँ अथवा यो अरू भाइरस भन्दा यो कति फरक छ? यसले बिरामीलाई मात्रै होइन चिकित्सकलाई अत्याइदियो, सिङ्गो संसारलाई चाहिँ अत्याएको अवस्था छ। हजुर, यो भाइरस चाहिँ यसलाई हामी आरएनए भाइरस भन्छौँ। यो एक किसिमको यसको जैविक तत्त्व जुन छ त्यो चाहिँ आरएनएले बनेको हुन्छ। यो अत्यन्तै सूक्ष्म हुन्छ, यसलाई आँखाले देख्न सकिँदैन, न त माइक्रोस्कोपको सहाराले पनि देख्न सकिन्छ। र तपाईँले भने जस्तो यो चिकित्सकलाई मात्र लाग्ने अथवा यो फलानुलाई लाग्ने फलानुलाई नलाग्ने भन्ने किसिमको कुरा चाहिँ हुँदैन। केही रोगहरूमा चाहिँ हुन्छ, केही विशिष्ट कारणले गर्दा एउटा कुनै उसलाई लाग्ने, एउटा कुनै समुदायलाई नलाग्ने हुन सक्छ। तर यो भाइरसको सम्बन्धमा चाहिँ देखिएको छैन। तर त्यति भन्दा म एउटा कुरा के ब्याकग्राउन्ड थोरै के दिन चाहन्छु भने कोरोना भाइरसहरू चाहिँ मान्छेहरूलाई सङ्क्रमण गर्ने नयाँ चाहिँ होइन। हामीहरूलाई पहिला पनि थाहा भइसकेका छन्, योभन्दा अगाडि पनि 6वटा फरक भाइरसहरू थाहा भइसकेका छन्। त्यसमध्येका 2टा भाइरसहरू चाहिँ हामीले निकै जोखिम पनि मोलेको हो। सार्स भाइरस जुन चाहिँ अब आजभन्दा करिब 20 वर्ष अगाडि आएको थियो, र मर्स भाइरस जुन चाहिँ आजभन्दा करिब 10 वर्ष अगाडि आएको थियो। ती दुवै भाइरस पनि यही समूहका भाइरसहरू हुन्। तर बाँकी जुन 4 भाइरसहरू छन् ती भाइरसहरूले पनि मानिसहरूलाई सङ्क्रमण चाहिँ गर्छन्, तर तिनीहरूले चाहिँ फेरि यो जतिको जोखिमपूर्ण रोग चाहिँ लगाउँदैन। साधारण रुगा मात्र लगाउँछन्, त्यसपछि निको हुन्छ। ओके, हुन्छ। म आउँछु, क्रमैसँग आउँछु। म एक सरो तपाईँलाई पुरा गरिहाल्छु। यो बिचमा मलाई डाक्टर सबी गुरुङसँग जान मन लाग्यो। डाक्टर सबी गुरुङजी जन हप्किन्स युनिभर्सिटीमा इन्टरनेसनल हेल्थको बारेमा पिएचडी गर्दै हुनुहुन्छ। डाक्टर सबीजी, तपाईँको मूलत काम अनुसन्धानकर्ता हो। यो कस्तो विचित्रको रोग देखियो कि यो रोग विरुद्ध लड्न अहिले तत्काल कस्तो खालको अनुसन्धानहरू भइरहेको छ? कुनै क्लिनिकल ट्रायलमा पुगेको स्थिति हो? हजुर, अनि यो क्लिनिकल ट्रायलहरू चाहिँ अमेरिकामा मात्रै नभएर अहिले युरोपियन र अरू कन्ट्रिजमा देशहरूमा पनि हुँदैछ। सो अहिले चाहिँ मुख्य तहमा 4वटा ड्रग्सलाई चाहिँ अलिक बेसी नै प्राथमिकता दिएको छ यो क्लिनिकल ट्रायल्सहरूमा। सुरुमा भन्दाखेरि चाहिँ रेमडेसिभिर भन्ने एउटा एन्टिभाइरल ड्रग छ। यो चाहिँ पहिला इबोला भाइरसको केसमा युज भएको थियो। तर त्यति बेला चाहिँ इबोला पेसेन्ट्सहरूमा युज गर्दाखेरि चाहिँ त्यति साह्रो राम्रो नतिजा देखाएन त्यति बेला। तर त्यो पश्चात चाहिँ के गर्न थाल्यो भन्दाखेरि यहीँको रिसर्चर्सहरूले, युनिभर्सिटी अफ नर्थ क्यारोलाइना च्यापल हिलको रिसर्चर्सहरूले चाहिँ कोरोना भाइरसको अरू प्रकारको भाइरसहरू, फर इक्जाम्पल सार्स भाइरस, मर्स भाइरसमा ल्याब टेस्टहरू गर्न थाले। र अहिले यो कोरोना भाइरसको आउटब्रेक, कोभिड-19 को आउटब्रेकमा चाहिँ अहिले यसको पनि केही ट्रिटमेन्टमा केही युज गर्न सक्छ कि भनेर त्यो गरेको छ। र सेकेन्ड ड्रग चाहिँ अलि कमनली नै युज गर्छ हामीले। सो यो चाहिँ हाइड्रोक्सिक्लोरोक्विन र क्लोरोक्विन भन्छ। यो चाहिँ प्रायः जस्तो मलेरियाको ट्रिटमेन्टमा ओर आर्थराइटिस त्यस्तो वाला कन्डिसन्सहरू भएको मान्छेमा युज हुन्छ।
अनि र यो पश्चात थर्ड ड्रग चाहिँ लोपिनाभिर र रिटोनाभिरको कम्बिनेसनमा दिन्छ र यो धेरै जस्तो HIV पेशेन्ट्सहरुमा पनि गर्ने गरिन्छ ट्रिटमेन्ट र प्रिभेन्सनको लागि। तर यो ड्रगमा पनि यो ड्रग अहिले चाइनाको कोभिड पेशेन्ट्सहरुमा युज गरेको थियो र जहाँसम्म मलाई थाहा छ सिङ्गापुरको पेशेन्ट्सहरुमा पनि युज गरेको थियो। तर यो कतिको इफेक्टिभ छैन भन्ने चाहिँ अझै पनि अलिकति क्वेसन मार्कै छ। र फोर्थमा आउँछ यही लोपिनाभिर र रिटोनाभिरको कम्बिनेसनमा बेटा इन्टरफेरोन भनेर एन्टी इन्फ्लामेटरी ड्रगहरू हुन्छ जो चाहिँ इम्युनिटी कम भएको पेशेन्ट्सहरुमा युज गर्ने गर्थ्यो। सो यो ड्रग्सहरुलाई चाहिँ कम्बाइन गरेर यसको नतिजा चाहिँ के हुन्छ भनेर चाहिँ अहिले करेन्टली पेशेन्ट्सहरुमाथि पनि ट्रायलहरु गरिरहेको छ। हुन्छ, थ्यांक यू। हस् डाक्टर सबी, धन्यवाद तपाईलाई। म अब डाक्टर लामिछानेकोमा जान चाहन्छु। डाक्टर ज्ञानु लामिछाने कीटाणु रोग विशेषज्ञ हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ जन हपकिन्स युनिभर्सिटीमा। 18 वर्षदेखि फोक्सोमा लाग्ने संक्रमण रोगको बारेमा, क्षयरोगको बारेमा अनुसन्धान गर्दै आउनु भएको छ। अक्सर तपाईँ अहिले मात्रै होला यसरी बाहिरी लुगामा, नभए तपाईँ आफू ल्याबमा जहिले पनि पिपी जस्तै त्योभन्दा जोखिमपूर्ण ठाउँमा कीटाणुहरूसँग बित्छ तपाईँको दिन रात। तपाईँ मलाई भनिदिनुहोस्, पहिलो कुरा त मलाई तपाईँको कोभिड-19 पर्टिकुलर कीटाणुमा जानुभन्दा पनि पहिले कीटाणुहरूसँग तपाईँ कसरी काम गर्नुहुन्छ, कीटाणुको सम्बन्ध कस्तो हुन्छ, जीव जनावरहरूसँग, मसँग, मेरो शरीरमा कति किसिमका कीटाणुहरू हुन्छन्, त्यसको बारेमा तपाईँले व्याख्या गरेपछि अनि म तपाईँलाई बल्ल सोध्नेछु कि कीटाणु जस्तो कोभिड-19 जस्तो कीटाणुबाट लाग्ने रोगलाई चाहिँ मेडिकल विज्ञानले कसरी बुझेको छ, हामीलाई बुझाउन आग्रह गर्छ। तर त्योभन्दा पहिले मलाई कीटाणुकै बारेमा केही भनिदिनुहोस्। जो रात दिन तपाईँ कीटाणुसँग खानुहुन्छ, बस्नुहुन्छ, उठ्नुहुन्छ, सुत्नुहुन्छ। हस्, नमस्ते अगेन। हाम्रो जिउमा बाहिर छालादेखि भित्री यो आन्द्रा तलैसम्म, अगाडिदेखि तलैसम्म नाक र छाती फोक्सोभित्र धेरैवटा ब्याक्टेरिया, कति फङ्गस भन्ने खालका कीटाणुहरू, ब्याक्टेरिया भन्ने कीटाणुहरू र भाइरस भन्ने कीटाणुहरू छन्। तर धेरै जसो कीटाणुहरू चाहिँ ले रोग लाग्दैन। कति कीटाणुहरू हाम्रो पेटमा चाहिन्छ पनि हामीहरूको लागि, आफ्नो पाचन प्रणालीको लागि चाहिन्छ। ती स्वास्थ्यकर कीटाणुहरू हुन्। कहिलेकाहीँ त्यो नहुँदाखेरि कीटाणुहरू नै लिनुपर्ने स्थिति हुन्छ। ती फाइदाजनक कीटाणुहरू हुन् भने हामीलाई रोग लाग्ने कीटाणुहरू आइपुग्दाखेरि चाहिँ त्यसपछि रोग सुरु हुन्छ। कुनै पनि रोगको लागि हामी साइन्टिस्टहरूले चाहिँ, वैज्ञानिकहरूले चाहिँ यसलाई कुनै कम्प्लेक्स कुरोलाई, मानौँ न एउटा एकदम कम्प्लेक्स आकारको सिसाको केही फुलको गमला छ भने अन्तिममा त्यसलाई सिम्पल लेभलमा हेर्दाखेरि त्यो सिसै हुन्छ। त्यो सिसाको भित्री कुरालाई बुझ्न सकियो भने त्यो सबै कसरी त्यो फर्ममा छ त्यो बुझ्न सकिन्छ। र कुनै पनि कीटाणुको रोग जुन हामीले भनिन्छ, यहाँ डाक्टर साहबहरूले कुरा गर्नुभयो, त्यसमा चाहिँ कीटाणु हुन्छ, त्यहाँ मान्छे हुन्छ। कीटाणु मात्रै भयो भने त्यहाँ रोग हुँदैन। जुन कुरो थियो यो कीटाणु प्रकृतिमा थियो, तर अहिले हामीलाई रिपोर्टहरूबाट आए अनुसार, स्टडिजहरूबाट आए अनुसार यो चाहिँ चमेरामा बसिराख्ने कीटाणु, त्यहाँ रोग लाग्दैन। तर चमेराबाट मान्छेमा बिचबाट केहीबाट सर्यो होला, तर मान्छेमा आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ रोग किन लाग्यो भन्दाखेरि हामीले त्योसँग थाम्न सकेनौँ। त्यो भएर दुईटा कुरा हुनु पर्यो, कीटाणु हुनु पर्यो र मान्छे हुनु पर्यो, अनि जब त्यसपछि रोग हुन्छ। र यो रोगलाई अलि अगाडि बढाएर यो दुईटै कुरालाई हेर्नुपर्छ एकैचोटि बुझ्नको लागि। र यहाँ डाक्टर साहबहरूले अघि भन्नुभयो जस्तो, डाक्टर ऋतुले भन्नुभयो, यो यसलाई डायग्नोसिस गर्नु पनि कि कीटाणुलाई छ कि छैन भनेर हेरिन्छ, डिटेक्ट गरिन्छ। यो कीटाणु छ कि छैन त भनेर यो PCR टेस्टहरूले चाहिँ कीटाणुलाई खोज्ने हो भने कीटाणु रोग लागेपछि हामी मान्छे पनि अलिकति फरक हुन जान्छौँ। ज्वरो आउँछ, यो केसमा खोकी लाग्छ, कतिलाई पेटको पाचन प्रणाली फरक भएर जान्छ, धेरै सिम्टम्सहरू हुन्छ। र भित्रबाट त्यो चाहिँ बाहिरबाट देखिन सक्ने, क्लिनिकमा पुग्दाखेरि डाक्टर साहबहरूले देख्न सक्ने कुराहरू भयो भने भित्रबाट पनि हामी ट्रान्सफर्म भएको हुन्छौँ, फरक भएको हुन्छ। हाम्रो रगतमा एन्टिबडिजहरू अलि धेरै पछि निस्किन थाल्छ। त्यो मान्छेको चाहिँ भित्री कसरी चेन्ज भएको छ त्यहाँ पनि डायग्नोसिस गर्नु मिल्छ। कि मान्छेलाई डायग्नोसिस गर्नु पर्यो, मान्छे कसरी चेन्ज भएको छ, कि नत्र भए कीटाणुलाई हेर्नु पर्यो। र त्योभन्दा अगाडि गएर तपाईँ हस्पिटल पुग्नुभयो भने कि कीटाणुलाई मार्ने एन्टिभाइरल, भाइरसलाई मार्ने औषधिहरू हुनु पर्यो।
होइन अघि डाक्टर सबीले भन्नुभयो अनुसार भाइरसलाई मार्ने रोगहरू हुनु पर्यो, उपचार हुनु पर्यो, औषधि, कि नत्र भने मान्छेलाई बलियो बनाउने यो हाइड्रोक्सिक्लोरोक्विन भन्नेहरू यसले कीटाणु यो कोरोना भाइरसलाई केही पनि गर्दैन है। तर मान्छेलाई अलिकति बलियो बनाउन सकियो भने होइन हामीले चाहिँ यो खानुस् त्यो नखानुस् भन्ने कुराहरू गरिन्छ नि, त्यो पनि मान्छेलाई मोडिफाई गर्न सकियो भने त्यताबाट पनि हामीले यसलाई पेल्न सकिन्छ। एउटा महत्त्वपूर्ण सन्देश मेरा आम दर्शक श्रोतालाई यो दिइरहँ कि कति धेरै मानिसहरू बिरामी पर्दाखेरि केही पनि नखाएर घरमा सुत दिन्छन्, तर ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने तपाईलाई रोगले थला पार्यो भने तपाईले आफ्नो शरीरलाई यति धेरै खुवाउनुहोस् अथवा यति धेरै आहार अथवा त्यसलाई बलियो पनि बनाउनुहोस् कि त्यसले पनि सहयोग पुग्छ रोगसँग लड्न, औषधिले मात्रै होइन। हजुर, योमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको केसमा यो नयाँ रोग हो, त्यही भएर कोभिड-19 नोभल कोरोना भाइरस भनिन्छ नि। कोरोना भाइरस हामीलाई थाहा छ, तर यो नयाँ हो। यो बारे डाक्टर विजयले पनि भन्नुभयो, डाक्टर रबिनले भन्नुभयो, डाक्टर सदीप, सबैजना हामीहरूले भनिरहेका छौँ कि यो नयाँ भएर हामीलाई धेरै कुरा थाहा छैन। डाक्टर सुदीपले पनि कुरा यो अगाडि ल्याउनु, त्यो नहुँदाखेरि अहिलेको हाम्रो मेन डिफेन्स, हाम्रो मेन आफूलाई संरक्षण गर्ने भन्ने नै हाम्रो जिउ हो होइन। त्यो भएर अघि सुरुमा एउटा तथ्याङ्क पनि भनियो, 80% भन्दा माथि बढी मान्छेहरूलाई लागेर पनि उहाँहरू रिकभर हुनुहुन्छ होइन, सेल्फ लिमिटिङ आफैमा रिकभर भएर आउनुहुन्छ भने किन हुनुहुन्छ त भन्दा उहाँको स्वास्थ्य राम्रो छ होइन। र कतिजना अहिले देखिएको चाहिँ यदि अन्डरलाइन कन्डिसन भनिन्छ नि, उहाँहरूको फोक्सो अलिकति कमजोर छ भने, चुरोट खाएर हो कि पहिला अरू फोक्सोको रोग जस्तो क्षयरोग जस्तो लागेर यदि फोक्सै कमजोर भइसकेको छ भने हामीले त्यसमा चाहिँ के देखेको छ भने फोक्सो कमजोर भएको कन्डिसनमा र हाम्रो मेटाबोलिक कन्डिसन भनिन्छ, डायबिटिजदेखि लिएर अन्य कुराहरू हाम्रो ती कमजोरीहरू छन् होइन। उमेर बढ्दै गएपछि अन्य कुराहरू कमजोर भएर जान्छ, त्यो हुँदा हामीलाई रोग लाग्ने हुन्छ। मेन डिफेन्स हाम्रै जिउ हो। ठिक छ, तपाईँले थप केही जोड्न चाहनुहुन्छ कि यो मेडिकल साइन्सले कोभिड-19 को कीटाणुलाई कसरी बुझेको छ अहिले? अब यो रिसर्चपट्टि चाहिँ अब हामीले अगाडि के गर्नुपर्छ भन्ने कुराहरू फरक छन् होइन। त्यो कुरो अब हामीहरूले उहाँ अरू डाक्टर साहबहरूसँग पनि कुरो निकाल्दाखेरि पछि आउला। उहाँहरूलाई पनि केही क्वेसन राख्नुहुन्छ कि? हुन्छ। त्यसो म डाक्टर सदीप श्रेष्ठसँग जान चाहन्छु। डाक्टर सदीप श्रेष्ठ, तपाईँले अघि भन्नुभयो कि नेपालमा एउटा कारण चाहिँ टेस्ट नै पर्याप्त नभएको कारणले गर्दाखेरि पनि महामारीको ठुलो सङ्ख्या नदेखिएको होला भनेर जुन आशंका गर्नुभयो, त्यो एउटा पक्ष छ। तर मलाई अझ यो भाइरसको अथवा यसको स्वभावको बारेमा पनि एउटा वैज्ञानिकहरू, तपाईँहरू साइन्टिस्टहरू अथवा रिसर्चरहरूसँग भेटिसकेपछि मलाई सोध्न मन लाग्यो कि यो यति चाँडो फैलिनुको कारण चाहिँ के, यसको क्यारेक्टर चाहिँ के थियो? अरू भाइरसहरू पनि थियो होला, अरू चाहिँ नफैलिने, यो चाहिँ अत्याउने गरी यस्तो धेरै मल्टिप्लाइङ इफेक्ट चाहिँ के यसको? हजुर, यो चाहिँ कोरोना भाइरस भनेको खास भन्ने नै हो भने कुनै नौलो भाइरस चाहिँ होइन खास, यो चाहिँ पर्टिकुलर वान हो। तर यसको दाजुभाइ भनौँ न, अरू चाहिँ धेरै छन्, सयौं छन् खास भन्ने। तर प्रायहरू चाहिँ जनावरमा मात्र हुन्छ, जनावर टु जनावर सर्छ। यो चाहिँ के हुन्छ भने जुओनोसिस भन्छ, जुन चाहिँ जनावरबाट हामी मानिसमा सर्ने। त्यो मानिसमा सर्नलाई अब सर्न त सर्छ होला, तर त्यो इफिसियन्टली त्यो ट्रान्समिट हुनु पर्यो। यो कोरोना भाइरस चाहिँ, यो कोरोना भाइरसको दाजुभाइहरूमा 7वटा, यो सुत्त गरेर 7वटा कोरोना भाइरस चाहिँ एनिमल्सबाट ह्युमन्समा सरिसकेको छ। योभन्दा पहिला सार्स थियो 2003 तिर, अनि अर्को मर्स, अनि त्यो बाहेक अर्को 4वटा छ। तिनीहरू चाहिँ त्यति लिथल वा त्यति त्यो डिजिज त्यति सिभियर थिएन। यो चाहिँ किन भयो भने यो समहाउ एनिमल जस्तै ब्याटबाट आयो भन्छ, वुहानको मिट मार्केट भन्छ, अरू पनि सोर्सहरू छन्, त्यहाँबाट ह्युमनमा आउने बित्तिकै इट वाज अ भेरी इफिसियन्ट ट्रान्समिसन भनौँ न। किनभने यसले हाम्रो सेल्समा एउटा रिसेप्टर छ, रिसेप्टर भनेको सेलमा जाने एउटा ढोका भनौँ न, ACE2 भन्ने छ। यो भाइरसले चाहिँ इफिसियन्टली त्यसलाई युज गरेर ह्युमन्समा एन्टर गर्यो, त्यसपछि रेप्लिकेट गरेपछि अनि ट्रान्समिट गर्ने चाहिँ उसले एकदम इफिसियन्ट मेथड पायो। ओके, हुन्छ। म डाक्टर ऋतुजीकोमा जान चाहन्छु। डाक्टर ऋतु माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, नेपाल मेडिकल कलेजमा काम गर्नुहुन्छ। डाक्टर ऋतु, मलाई तपाईँको पछिल्लो हामीले हाम्रो काम कारबाहीप्रति एउटा प्रश्न गर्न मन लाग्यो। जुन तरिकाले हामी कहाँ परीक्षणको प्रक्रिया अगाडि बढ्यो अथवा जुन समय लाग्यो, जुन सङ्ख्यामा गरिरहेको छ नि, यो सबै हेर्दाखेरि तपाईँलाई
हाम्रो सरकारी निकाय अथवा पोलिसी लेभलमा बसेका व्यक्तिहरूले चाहिँ ल्याबको काम अथवा परीक्षणको विधिको महत्त्वलाई कति बुझे जस्तो लाग्छ? ल्याबलाई चाहिँ अब पहिला अलि नट जस्ट सरकारी निकाय मात्रै होइन, हामी सबैले पनि इभन क्लिनिसियन्सहरू हामीले ट्रिट गर्नेले पनि ल्याबको रिपोर्टलाई त्यति धेरै महत्त्व दिएको थिएन। तर अहिले यो कोभिड-19 आइसकेपछि चाहिँ सबैजनाले चाहिँ ल्याबको रिपोर्ट चाहिँ चाहिन्छ है, यसको इम्पोर्टेन्स चाहिँ बुझेको जस्तो लाग्यो मलाई। अब त्यसो हो कि मैले तपाईँलाई अर्को प्रति त्यसो हो कि तपाईँको अरू सामान्य अवस्थामा चाहिँ विशेष गरी निजी अस्पतालहरूमा त एउटा बिरामी गयो भने यति धेरै टेस्टहरू गराइन्छ कि भन्ने एउटा दोषारोपण गर्ने चलन पनि छ। सम्भवतः आम मानिसले टेस्टको इम्पोर्टेन्स नबुझेको होला। डायग्नोसिस भन्ने कुरा अथवा रोगको पहिचान पहिलो कुरा होला, अनि त्यस पछाडि उपचारको विधिमा हामी अर्को खुड्किलोमा चढ्छौँ होला। एकातर्फ नागरिकलाई तपाईँहरूले प्रयोग गरिरहेको निजी अस्पतालहरूले गरिरहेको चाहिँ प्रशस्त त्यस्ता टेस्टहरू गराउने गरेको भन्ने नि आम धारणा, बरु आम नागरिकलाई नगर्न पाए हुन्थ्यो भन्ने एउटा सोच। तर यो पटकको परिस्थिति यस्तो आयो कि परीक्षणै गर्न पाइएन। अहिले बजारमा सबैतिर किट उपलब्ध हुने हो भने हरेक मान्छेले गएर एकचोटि चाहिँ एउटा किट किनेर उपचार गर्न टेस्ट गर्न खोज्थ्यो होला हैन। त्यसकारण त्यो सोचाइका बावजुद आजको दिनमा चाहिँ फेरि टेस्टका लागि चाहिँ हामीले प्रशस्त होमवर्कै गरेनौँ, गृहकार्य गरेनौँ अथवा त्यसको महत्त्वै बुझेनौँ हैन। त्यो पोलिसी लेभलमा बस्ने सरकारी संयन्त्र मात्रै होइन, आम नागरिकले बुझेन भन्ने तपाईँको तर्क? मेरो भनाइ के भनेदेखि अब यो कोभिड-19 को लागि चाहिँ अरू डायग्नोस्टिक क्राइटेरिया अरू वेबाट पनि डायग्नोसिस हुन्छ होइन। जस्तै क्लिनिकल ल्याबले अब पिसिआर गरेर या एन्टिबडी डिटेक्ट गरेर एउटा भयो। जस्तै चाइनामा पनि भएको थियो, जहाँ चाहिँ प्रशस्त मात्रामा यो किट्सहरू अभाइलेबल नभएको कारणले गर्दा र एउटा अर्को सेन्सिटिभिटी भन्ने पनि हुन्छ होइन। यो किटहरूको सेन्सिटिभिटी त्यति हाई छैन, त्यो भएको भएर चाइनाले चाहिँ अरू डायग्नोस्टिक मिन्सहरूलाई पनि युज गरेको थियो। जस्तै चेस्ट एक्सरे, सिटी स्क्यान गरेर चेस्टको, त्यसबाट पनि अर्ली डायग्नोसिस चाँडै डायग्नोसिस गर्नको लागि चाहिँ ल्याब त भइहाल्यो, ल्याबबाट भाइरस डिटेक्ट गर्ने या एन्टिबडी डिटेक्ट गर्ने, त्यसबाट प्लस अरू पनि रेडियोलोजिकल डायग्नोसिसहरूबाट पनि यसको डायग्नोसिस हुने भएको भएर यो सबैलाई चाहिँ जोडेर हामीले अर्ली डायग्नोसिसको लागि युज गर्न सक्छौँ। अब नेपालमा चाहिँ टेस्ट किट्सहरूको उपलब्धि नभएर लाइक धेरै सफिसियन्ट अमाउन्टमा नभएर पनि यो हामीले गरिरहेको थिएनौँ। तर अहिले चाहिँ त्यो अवस्था छैन। जस्तै आजै बिहान मात्रै मैले के थाहा पाएँ भनेदेखि जुन आरटिपिसिआर गर्ने पहिला हामीसँग एनपिएचएलमा मात्रै थियो, सेन्ट्रल काठमाडौँमा मात्रै, अहिले त 15वटा ठाउँमा आरटिपिसिआर हुने हाम्रो त्यो क्षमता हाम्रो अभिवृद्धि भइसक्यो। त्यस्तै मान्छेहरू पनि ट्रेनिङहरू दिइरहेको छ होइन, ट्रेन म्यान पावरको पनि पुल बनिरहेको छ। त्यसरी जति नराम्रो थियो सिचुएसन सुरुमा त्यति छैन अहिले चाहिँ। अहिले हामीले टेस्टिङको चाहिँ यो कपेसिटी बढ्दैछ र हामीले गरि पनि रहेको छौँ जस्तो लाग्छ। ओके, म डाक्टर रबिनकोमा जान चाहन्छु। डाक्टर रबिन श्रेष्ठ हुनुहुन्छ। ओके, डाक्टर रबिन श्रेष्ठ संक्रामक रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ सरुवा रोग र आइसियु डाक्टर हुनुहुन्छ। 13 वर्षदेखि अमेरिकामा काम गर्दै आउनुभएको छ। त्योभन्दा अघिल्ला केही वर्ष नेपालमा बसेर पनि काम गर्नुभएको थियो। अहिले तपाईँ एउटा सम्पन्न देशमा हुनुहुन्छ, तर त्यहाँ पनि उपचारको अवस्था बडो निरीह देखिसक्नु भएको छ। यता पहिले नेपालमा पनि यो संक्रमण रोगका बारेमा तपाईँले पहिले काम गरेको अनुभव पनि छ। सो अहिले सम्पन्न देशमा बसेर हेर्दै गर्दाखेरि त्यहाँ कसरी उपचार भइरहेको छ र कम आय भएका हाम्रा जस्ता देशहरूमा कसरी उपचार भइरहेको छ, के देखिन्छ त्यहाँबाट अलिक टाढाबाट हेर्दाखेरि? यहाँबाट हेर्दा चाहिँ अब नेपालमा त्यति फैलेको छैन। अनि नेपालको सिचुएसन के हुन्छ भने अहिले पुरा भन्न सकिँदैन, तर एउटा एस्टिमेट अथवा अनुमान गर्न सकिन्छ कि नेपालमा के होला हाम्रो स्थिति देखेर। अमेरिकामा पनि सबै ठाउँ जस्तो न्युयोर्कमा भएको छ जति फैलेको छ सबै ठाउँ त्यसरी फैलेको छैन। तर जुन ठाउँमा ज्यादा फैलेको छ त्यहाँ के देखेको छ भने हाम्रो त्यहाँको रिसोर्सेसले त्यहाँ जतिको उनीहरूले प्लान गरेको थियो त्यहाँको जति त्यो आइसियु बेड्सहरू थियो त्यसले पुग्दैन। त्यहाँ फेरि त्यो उहाँले पहिले भन्नुभएको जस्तै त्यहाँको जुन रिसोर्सेसहरू छ, अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भयो, त्यो मास्कहरू भयो, गाउन्सहरू भयो, त्यो जुन तरिकाले हामीले चलाउनु पर्ने हिसाबले हामी चलाउँछौँ त्यो कहिलेकाहीँ त्यो पुग्दैन। अनि त्यो हेर्दा हाम्रो त्योभन्दा हाम्रो नेपालमा चाहिँ यस्तै तरिकाले फैल्यो भने
त्यहाँको जुन रिसोर्सेस छ यहाँभन्दा धेरै नै कम छ अनि त्यो गर्दा चाहिँ त्यहाँ अलिक डरलाग्दै हुन्छ यो रोग त्यो चाहिँ हामी एस्टिमेट गर्न सक्छौँ तर फर्चुनेटली मैले बुझेको अनुसार चाहिँ त्यहाँ नेपालमा त्यस्तो चाहिँ भएको छैन डर चाहिँ छ तर यो स्थिति चाहिँ पुगेको छैन होइन मैले चाहिँ उपचार पनि सोध्न खोजिरहेको छु कि तपाईँलाई त्यहाँको विधिहरू त्यहाँको अप्रोचहरू कस्तो छ डिस्पाइट अहिले त रिसोर्सेस नै लिमिटेड छ यति धेरै बिरामीहरूको सङ्ख्या बढेको छ कि त्यो भिड भइसकेपछि त सबै आफ्नो कन्ट्रोलमा हुँदैन तर हामी कहाँमा चाहिँ त्यति धेरै भिड छैन तर पनि एउटा सम्पन्न राष्ट्र र एउटा अलिकति कम आय भएको मुलुकको तुलना कसरी देखिन्छ त्यो उपचारको विधिहरूमा कसरी कम्पेयर गर्नुहुन्छ भन्ने मेरो प्रश्न त्यो हाम्रो यतातिर हेल्थ केयर चाहिँ उता नेपालभन्दा धेरै सफिस्टिकेटेड नै छ यहाँ चाहिँ कस्तो छ भने मान्छे धेरै बिरामी हुँदा पनि यहाँ बचाउन सक्ने क्षमता छ मान्छे यतातिरको क्यापेसिटी हाम्रो नेपालमा चाहिँ त्यस्तो क्यापेसिटी भएको सिचुएसन अलिक कमै छ कुनै अस्पतालमा होला त्यस्तै केपेबिलिटिजहरू तर अलिकति काठमाडौँभन्दा बाहिर नभए यो भनौँ हाम्रो ठुलो अस्पतालहरूभन्दा बाहिर गयो भने त्यो क्षमता छैन नेपाल त्यो गर्दा चाहिँ हुन्छ म डाक्टर विजयकोमा जान चाहन्छु ओके डाक्टर विजय तपाईँ हस्पिटलमै हुनुहुन्छ यो सङ्क्रमणको बेलामा पहिलो लाइनमा चिकित्सकहरू नि बस्नुपर्छ त्यसरी नै काम गर्नुपर्छ तपाईँ अहिले ड्युटीमै हुनुहुन्छ होइन तपाईँहरू चाहिँ सङ्क्रमणबाट बस्नका लागि कस्तो खालको सावधानी अपनाउनुहुन्छ के गर्नुहुन्छ के लाउनुहुन्छ कसरी घरबाट निस्किनुहुन्छ फर्केर कसरी घर जानुहुन्छ अथवा हस्पिटलमै बसेर काम गर्नु भएको छ अलिकति बुझाइदिनुहुन्छ म चाहिँ अब घरबाट निक्लिँदाखेरि चाहिँ गाडीमा लाउने एउटा एक सेट लुगा छ हैन अनि त्यसपछि हस्पिटलमा आएपछि चाहिँ हस्पिटलमा लाउने अर्को स्क्रब जहिले जुन लगाइरहेको छु त्यो छ हैन त्यो चाहिँ हस्पिटलले दिन्छ अनि त्यसपछि बिरामी जस्तो दुईटा टाइपको क्लासिफिकेसन हुन्छ बिरामीको एउटा चाहिँ कोभिड-19 डायग्नोसिस भइसक्यो एउटा चाहिँ अर्को चाहिँ PUI भन्छ पर्सन अन्डर इन्भेस्टिगेसन जसको चाहिँ स्वाब लिएर अब टेस्ट रिजल्ट कुरिरहेको छ उनीहरू दुईटै बिरामीलाई एउटै तरिकाले हेर्नुपर्छ कोभिड-19 नै छ जस्तो गरेर हैन अब त्यो चाहिँ हाम्रो अब डिफ्रेन्ट फ्लोरहरूमा स्पेशल रुमहरू हुन्छ जसबाट चाहिँ हावा सक्सन गरेर फिल्टर गर्नुपर्ने हुन्छ हैन अनि हाम्रो हस्पिटलले चाहिँ अब जस पहिलेदेखि नै प्रिपेयर गरिरहेको हुनाले अब पहिलाको सार्स पेन्डेमिकदेखि लिएर मर्स सबैको लागि प्रिपेयर गरिसकेको हुनाले हाम्रो प्रिपरेसन चाहिँ अलि राम्रै थियो हामीले चाहिँ यो N95 भन्ने मास्क अथवा र फेस सिल्ड लगाउनु पर्ने हुन्छ यदि त्यो छ भने अथवा मैले चाहिँ सिधै बिरामीसँग इन्टरेक्ट गर्नुपर्ने भएको हुनाले कोभिड पोजिटिभ र PUI दुईटै उहाँ बिरामीहरूलाई हेर्दाखेरि चाहिँ एउटा प्रपर वाटरप्रुफ गाउन त्यसपछि डबल ग्लोभ गर्ने अनि एउटा हुड हुन्छ अनि हुडलाई चाहिँ पछाडि एयर प्युरिफायर रेस्पिरेटरमा जोडेको हुन्छ अनि त्यो लगाएर चाहिँ बिरामीकोमा छिर्नुपर्छ अनि ट्रेनिङ गर्नुपर्छ कसरी फुकाल्ने कसरी ग्लोभ्स लगाउने कसरी चाहिँ ग्लोभ्स फुकालेपछि फेरि हात कसरी सफा गर्ने अनि हुड कसरी सफा गर्ने अनि निक्लिँदाखेरि के गर्ने ब्रिज भयो भने के गर्ने अनि त्यसपछि त्यो फ्लोरमा चाहिँ अब जस्तो वान वे हुन्छ एकतिरबाट छिर्ने अर्कोतिरबाट निक्लिने हैन निक्लिँदाखेरि पनि कसरी निक्लेर चाहिँ हात सफा गर्ने कसरी हात धुने कति बेर हात धुने कस्तो साबुनले हात धुने अनि त्यो हुन्छ अब त्यो काम गरेर सिफ्ट सकेपछि चाहिँ हस्पिटलमै शावर गरेर लुगा चेन्ज गरेर ड्राइभ गरेर त्यसपछि गाडी चाहिँ घरमा राखेपछि गराजबाट फेरि अर्को चेन्ज गरेर चाहिँ घरमा बस्ने गर्छ हैन ओके घरमा बस्दाखेरि पनि अब मेरो सानो छोरा छ हात साथ धोइराख्ने अब एल्कोहल सेनिटाइजर लगाइराख्ने अब त्यो सबै गरि नै रहनुपर्छ अघि कुरा उठेको थियो कि कोरोना भाइरस विरुद्ध लड्ने चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरू नि सबैभन्दा बढी यसको सङ्क्रमणमा परेको त्यसो भने महिलाहरू अरू बढी सङ्क्रमणमा परेको भनेर पाइयो कतिपय अवस्थामा PPE-लाई डिस्पोज गर्ने टाइममा ढङ्ग नपुग्दाखेरि अगाडि चाहिँ सङ्क्रमणको सम्भावित जोखिमको क्षेत्रमा काम गर्दाखेरि सावधानी अपनाइयो तर त्यसलाई डिस्पोज गर्ने बेलामा फुकाल्ने बेलामा त्यहाँ त्यो शरीरमा युज गरेको PPE-बाट त्यही चिज डक्टरमा सङ्क्रमण भएको भन्नेसम्म मैले थाहा पाएको थिएँ तर तपाईँले अघि उठाएको प्रसङ्गमा किन धेरै स्वास्थ्य कर्मीहरू यो विधि अपनाउँदै पनि जोखिममा परिरहेछन् अथवा तिनीहरू आफै सङ्क्रमित भइरहेछन्
त्यसको कारण के होला? यो चाहिँ अब पिपी अप्रोप्रिएट पिपी नभएर अब जस्तो सबैसँग त्यो हुड रेस्पिरेटर अनि त्यसपछि नहुन सक्छ सबै हस्पिटलहरुसँग। जस्तो अब क्लिनिकमा सानसानो क्लिनिकमा पहिला धेरै जसो बिरामीहरू आफ्नो डाक्टरको क्लिनिकमा गयो, अब क्लिनिकमा त्यो N95 भन्ने मास्क नहुन सक्ला, अथवा मैले पहिला भने जस्तै ड्रपलेट तरिकाबाट सर्ने हो कि एयरबोर्न तरिकाबाट सर्ने हो, त्यो क्लियर थिएन। अनि त्यसले गर्दाखेरि कस्तो मास्क लगाउने हैन, अब जस्तो एयरबोर्नमा चाहिँ अब N95 लगाउनु पर्ला, ड्रपलेटमा चाहिँ रेगुलर सर्जिकल मास्क र फेस सिल्ड लगाउनु पर्छ। त्यो क्ल्यारिफिकेसन थिएन पहिला। अब त्यसले गर्दाखेरि त्यो टाइमको युजली कस्तो हुन्छ नि कोभिड-19 मा 2 देखि 3 हप्ता पछि चाहिँ सिम्पटमहरु आउन सक्छ यदि बिरामी नै हुने मान्छेहरुलाई। त्यसले गर्दाखेरि पहिला 1 महिना जस्तो अगाडि एक्सपोजर भएको बिरामीहरु चाहिँ अब आइरहेको छ हैन। त्यसले गर्दा त्यो डेटामा चाहिँ अलिकति ल्याग हुन्छ। हुन्छ डाक्टर विजय, म पछि आउँछु तपाईकोमा। तपाई तयारी बस्दै गर्नुलाई पछिल्लो तपाईलाई म पछि अन्तिम प्रश्न के सोध्न सक्छु भने तपाईले नेपालका चिकित्सकहरूले कति सावधानी अपनाएका छन् र तपाई एउटा राम्रो मुलुकको एउटा सम्पन्न अमेरिकाको जन हप्किन्स हस्पिटल भन्ने बित्तिकै त्यहाँको सबैभन्दा उच्च तहमा पर्ने युनिभर्सिटी हस्पिटलहरुमा पर्छन्। त्यसकारण तपाईको सुझाव के छ म माग्न चाहन्छु। पछि आउँछु, तर म डाक्टर सबी गुरुङकोमा जान चाहन्छु। उहाँ अनुसन्धानकर्ता हुनुहुन्छ इन्टरनेशनल हेल्थमा, उहाँ पीएचडी गर्दै हुनुहुन्छ। अनुसन्धानकर्तालाई मलाई सोध्न मन लाग्यो कि डाक्टर सबी अघिल्लो पटक पनि यो कोरोना भन्दा अघिका पेन्डेमिकहरु पनि आए प्रशस्त, त्यहाँदेखि आजसम्मको यात्रामा कस्तो खालको अनुसन्धानहरु भए, कसरी औषधिहरु बने। मेरो प्रश्न तपाईले किन सोधे भने धेरै मान्छेले के भन्छन् भने अर्को वेभ आउँछ, यो एउटा नयाँ रोग, यसको उपचार, यसको औषधिहरु पत्ता नलाइन्जेलसम्म यसले फेरि अरु सिजन्सहरुमा फेरि यही किसिमको दुःख दिन सक्छ भनेर भनिरहँदाखेरि अघिल्ला पेन्डेमिकदेखि आजसम्मको यात्रामा यसको औषधि अनुसन्धानको विकास कसरी भयो र आज हामी कहाँ छौं? हजुर, सो हिस्ट्रीमा हेर्दाखेरि चाहिँ 1918 मा एउटा यस्तै लङ्समा एफेक्ट गर्ने स्पेनिश फ्लू भनेर सुरु भएको थियो पेन्डेमिक। र त्यो चाहिँ किन इन्ट्रेस्टिङ छ अहिलेको कन्टेक्स्टमा यसो सोच्दाखेरि के भन्दाखेरि चाहिँ त्यति बेला पनि पेन्डेमिकको आउटब्रेक भयो। सो अहिले हामीले जुन मेजर्सहरु अप्लाई गरिरहेको छौं, फर एक्जाम्पल कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन, ट्रिटमेन्ट, यो जुन गरिरहेको छौं त्यति बेला पनि त्यो कन्डिसनमा त्यस्तै नै गरेको थियो। तर त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि जब चाहिँ देशहरुले केसेसहरु घट्दै गएको देख्न थाल्यो, उनीहरुले यो स्ट्रिक्ट लकडाउन मेजर्सहरु, कन्ट्याक्ट ट्रेसिङहरु, उनीहरुको प्रिभेन्टिभ मेजर्सहरु चाहिँ उनीहरुले पनि हेल्थ फेसिलिटिजहरुले कम गर्न थाल्यो। त्यो पछि चाहिँ के हुन थाल्यो भन्दाखेरि केसेसहरु फेरि अचानक बढ्न थाल्यो। सो एउटा वेभ पहिला आइसकेको थियो र हामीले आफ्नो जुन गार्डेड मेजर्सहरु थियो त्यो घट्दै गएपछि केसेस फेरि अप हुँदै गयो। सो यो गर्दा चाहिँ टोटलमा 3टा वेभ्स आएको थियो इन टोटल, र यो पेन्डेमिक चाहिँ धेरै लङ टाइमको लागि भइरहेको थियो। र अहिले अघि पनि कुरा भएको थियो, डाक्टर्सहरुले कुरा गर्दाखेरि कोरोना भाइरसकै केसमा हेर्दाखेरि यही फ्यामिलीबाट 2टा पहिला आउटब्रेक भइसकेको छ भनेर। सो करिब 18 वर्ष अगाडि सार्स सुरु भएको थियो एसियाबाट, र यसको तपाईले कम्प्यारिजनमा अर्कै फ्यामिलीको यही कोरोना भाइरसको फ्यामिलीबाटै भएको मर्स हेर्नुभयो भने मर्सको फेटालिटी रेट धेरै हाई छ। त्यो अब पेशेन्टमा आउट अफ 100% 100 वटा पेशेन्टमा भयो भने 34% चाहिँ मर्ने चान्स हुन्थ्यो। सो यो कम्पेयर गर्दाखेरि अहिलेको कोभिड-19 को फेटालिटी रेट चाहिँ धेरै कम छ। तर इन्ट्रेस्टिङली कस्तो छ भन्दाखेरि त्यति बेला अब मर्स होस् या सार्स होस् करिब 26-27 कन्ट्रीजमा पेन्डेमिक रूपले अफेक्ट गरेको थियो, र अहिलेको केसमा कोभिड-19 हेर्नुहुन्छ भने मोर देन 180 कन्ट्रीजहरुमा अफेक्ट गरिसकेको छ। र अहिले पनि क्लिनिकल ट्रायल्समा युज भइरहेको अहिले यो कोभिड-19 को लागि ड्रग्सहरु पहिला जुन मर्स र सार्सको लागि युज गरिरहेको थियो त्यसलाई नै अहिले बिल्ड अन गरेर क्लिनिकल ट्रायल्सहरुमा युज गर्न थालिएको छ। ओके, हुन्छ। म डाक्टर सुदीपकोमा जान चाहन्छु। डाक्टर सुदीप एसोसिएट प्रोफेसर हुनुहुन्छ जर्जिया युनिभर्सिटीबाट। डाक्टर सुदीप अनुसन्धान मा बढी इन्भल्भ हुनुहुन्छ। तपाईले एउटा कुरा भनिदिनुहोस् कि यो पटक चाहिँ हामीले कोरोनालाई चिन्नलाई अलिक बढी समय लगायौं, जस्तो कि WHO पनि अलिकति रणभुल्लामा परे जस्तो, अथवा चीनले आवश्यक सूचना पूर्वा गर्यो गरेन, कहिले चाहिँ मास्क लगाऊ भनियो, कहिले मास्क नलाए पनि हुन्छ जस्तो गरेर त्यही बेलाको प्रपर जोखिम भएको बेलामा स्वयं हाम्रो प्रधानमन्त्री पनि मास्क बिना देखिनुभयो। चिकित्सकहरूले प्रशस्त टिप्पणी गरे, कसैले यो हावाबाट सर्छ भने, कसैले हावामा सर्दैन, हावामा बाँच्दैन भने। यो
पहिचान पनि ठुलो कुरा हो नि हैन। यो एक नेपालले कति पहिचान गरे म तपाईलाई पछि सोधौँला, तर जानेमाने राष्ट्रहरू, जानेमाने इन्स्टिट्युसनहरू, जानेमाने युनिभर्सिटीहरू, जानेमाने तपाईँ जस्ता वैज्ञानिकहरूले पनि यसलाई पहिचान गर्नलाई अलिकति झुक्काइदिएको हो कोरोनाले योपालि धेरैलाई। हजुर, यसमा झुक्काएको नै भनेर यसै चाहिँ भन्न मिल्दैन, किनकि यो किसिमका संक्रमणहरू विभिन्न पटक चाहिँ देखिने गर्छन्। जस्तो अघि पनि कुरा निस्केको थियो, यो जुनोटिक भाइरस भन्ने एउटा जनावरमा हुने संक्रमणबाट फेरि अर्को नयाँ होस्टमा, जुन चाहिँ अब यो केसमा चाहिँ हाम्रोमा ह्युमनमा छ, मानिसहरूमा यो किसिमको संक्रमणहरू बेला बेलामा भइ नै राखेका हुन्। र प्रत्येक पटकमा चाहिँ के हुन्छ भने एउटा संक्रमण देखिसके पछाडि यथेष्ट रूपमा चाहिँ पहिला रिपोर्टिङ हुनु पर्यो। त्यो व्यक्तिहरू चाहिँ आएर हस्पिटलमा आएर देखिनु पर्यो, त्यो सिम्टमहरूलाई यो अर्को कुनै भाइरसले हुनसक्छ है भन्ने ठानिनु पर्यो, त्यसपछि मात्र अनि देख्ने काम हुन्छ। अहिलेको हिसाबले हेर्ने हो भने वास्तवमा भन्यो भने यो जुन टेक्नोलोजीले गर्दाखेरि निकै नै ऱ्यापिड रूपमा चाहिँ काम भयो जस्तो लाग्छ मलाई। र बाँकी कुरा आयो यो WHO चाहिँ मेरो यो चाहिँ व्यक्तिगत धारणा पनि हुनसक्छ। WHO भनेको चाहिँ के हो भने यो चाहिँ इन्फोर्सर होइन कि, यो चाहिँ यो नियमनकारी संस्था होइन कि, यो चाहिँ खालि आफ्नो मेम्बर कन्ट्रीहरूले रिपोर्ट गरेमा त्यसपछि उनीहरूले अनि रिक्वेस्ट गरेमा अनि एक्ट गर्ने संस्था हो। सो यदि यो डायग्नोसिस भएर यो भाइरस यस्तो हो, यो चाहिँ डिफ्रेन्ट छ भन्ने कुराको रिपोर्टिङ भयो भने त्यसपछि उनीहरूले अनि बाँकी सबै मेम्बरहरूमा चाहिँ यो इन्फर्मेसन सञ्जालमा पुर्याउने हो। त्यसैले गर्दाखेरि यसमा अलिकति केही कन्फ्युजन चाहिँ भयो हो सुरुमा, अब अलिकति हो कि होइन कि भन्ने किसिमको चाहिँ त्यस्तो देखिएको थियो। तर जहाँसम्म मलाई लाग्छ यो क्लिनिकल केसहरू प्रेजेन्ट भइसके पछाडि चाहिँ एकदमै द्रुत गतिमा चाहिँ यो भाइरसको हामीले जिनोम पनि पायौँ, यो कुन भाइरस हो, कुनसँग रिलेटेड छ भनेर पनि तुरुन्तै थाहा पाउन सक्यौँ। र अहिले जसरी यो कामहरू भइरहेको छ विभिन्न स्वास्थ्य संस्थाहरूमा, विभिन्न युनिभर्सिटी रिसर्च सेन्टरहरूमा जसरी काम भइरहेको छ, त्यो चाहिँ यति द्रुत गतिमा भएको थियो कि सायद बिरलै पहिला यस्तै द्रुत गतिमा यति धेरै वैज्ञानिकहरूले काम गर्न सकेको हामीले देखेका थियौँ। ओके, म डाक्टर ज्ञानुकोमा जान चाहन्छु। डाक्टर ज्ञानु एउटा साइन्टिस्ट हुनुहुन्छ, जन हप्किन्स युनिभर्सिटीमा उहाँको ल्याब छ, अक्सर समय प्रयोगशालामा अनुसन्धानमा बिताउनुहुन्छ। कीटाणुको अध्ययन अनुसन्धान कसरी हुन्छ अनि पर्टिकुलरली तपाईको कोभिड-19 को विषयमा तपाईले कसरी अनुसन्धान गरिरहनु भएको छ? यो महत्त्वपूर्ण क्वेसन हो अहिलेको कन्टेक्स्टमा। र अब यो सरुवा रोग भएको हुनाले र अब हामीले थाहा हुँदैछ यो ड्रपलेट भनेको थोपाबाट सर्ने हो कि श्वास प्रणालीबाट सर्ने हो, यो दुईटामा अहिले पनि क्ल्यारिटी चाहिँ छैन। थोपाबाट सर्छ भन्ने कुरा थाहा छ, केही कुरामा ढोकाको ह्यान्डलमा पर्यो भने त्यहाँबाट छोएर मुखमा लाउँदाखेरि जहाँनिर चाहिँ हाम्रो सेल्सहरू छन्, जहाँ त्यहाँनिर पुग्यो भने चाहिँ लाइफ सेल्सहरू, त्यहाँबाट चाहिँ रिसेप्टर्सहरू छिर्छ भित्र, त्यो भन्ने स्योर छ भने हामीले श्वास प्रणाली एउटा मान्छेले खोक्दाखेरि डाइरेक्टली सर्छ त भन्ने कुराहरू चाहिँ अहिले पनि क्लियर टोटल्ली छैन। तर नजिकबाट खोक्दाखेरि त्यो ड्रपलेट हिसाबले नै सर्ने भएर धेरै जस्तो टिभीमा जस्तो धेरै बेर हावामा रहेर सर्ने हो कि होइन भन्ने त्यो क्लियर चाहिँ छैन है अहिलेसम्म। तर क्लियर नहुँदाखेरि हामीहरूले त्योबाट सर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। दुइटै ड्रपलेटबाट हुन्छ त्यो क्लियर छ, थोपाबाट हुन्छ कतै छुँदाखेरि, र कसैले सास प्रणालीबाट फेर्दाखेरि त्योबाट पनि हुन्छ भन्ने कुराहरू त्यो अज्युम गरेरै अगाडि सर्नुपर्छ। त्यो भएर चाहिँ यो दुईटा कन्डिसनबाट बच्नु पर्यो। त्यो बच्नको लागि त रिसर्च गर्ने ठाउँमा एकअर्कालाई छुँदाखेरि पनि किटाणुले हानि नगरोस् भनेर चाहिँ पिपी डबल लेयर लगाएर, ग्लोभ्सहरू डबल लेयर लगाएर र माथिको पेपर भनिन्छ, यो चाहिँ मुख पुरै छोप्ने, अगाडिपट्टि कतिपय अवस्थामा सिसाको बाकसमै बसेर हात मात्रै निकालेर हो त्यो पनि हुन्छ, बिचमा हालेर चाहिँ त्यो चाहिँ बायोसेफ्टी लेभल 4 अघि सुदीप डाक्टरले भन्नुभयो जस्तै चाहिँ आफ्नो हात छिरार्ती गर्ने हुन्छ। अहिलेसम्म चाहिँ यो रोगलाई चाहिँ त्यो चाहिएको जस्तो चाहिँ देखिँदैन होइन। यो चाहिँ त्योभन्दा एक तल्लो लेभलमा चाहिँ दुईटा गाउन लगाएर माथिको मुख पुरै छोप्ने र पछाडिबाट एउटा पम्पले हावालाई प्युरिफाई गरेर N95 को फिल्टरबाट प्युरिफाई गरेर मुख अगाडि लिएर आएपछि त्यहीबाट सास फेर्ने, मास्क पनि नलाउने, तर त्यो मास्क भन्दा अलिक जटिल नै हुन्छ, दोहोरै हुन्छ। त्यो सास फेरेर चाहिँ ल्याबमा अनुसन्धान गर्नु पर्यो। त्यो चाहिँ त्यो कीटाणुसँगै, कोभिड-19 को कीटाणुसँगै यो एकदमै सरुवा हुने र यसले चाहिँ सजिलरी सर्ने र डरलाग्दो रोग लगाउने भाव भएर। तर ल्याबमा के पनि गरिन्छ भन्दा त्यो कीटाणु जस्तै मानौँ न एउटा पुरै बलियो पाङ्ग्रा भएको साइकल चाहिँ दौडिन सक्छ भने त्यसको हावा मात्रै फुस्कालेर चाहिँ त्यसको ह्यान्डलहरू हेर्न मिल्यो, त्यसको गियरहरू हेर्न मिल्यो नि,
अनि तर त्यो दौडिँदैन, त्यसले चाहिँ क्षति गर्दैन भनेर चाहिँ अलिकति त्यसको मोडल भाइरसहरू जसले चाहिँ रोग लाग्दैन त्यसलाई चाहिँ रेगुलर ल्याबमा पनि हेर्ने गरिन्छ। र अब त्यसलाई मान्छेमा के गर्छ भनेर त्यसको रिसर्च गर्नुलाई चाहिँ सुरुमा मान्छेमा गर्न मिल्दैन। त्यसलाई चाहिँ अरू मान्छेलाई मोडल गर्न सक्ने जनावर जस्तो मुसामा हुन्छ, खरायोमा हुन्छ, बाँदरमा हुन्छ, त्योमा चाहिँ उनीहरूलाई किटाणु दिएर के हुन्छ त त्यहाँ औषधि दिएर निको पार्छ कि पार्दैन। पहिला सुरु मुसामा गर्नु पर्यो अथवा लोवर लेभल अर्गानिजम सानो, त्यसपछि अलिकति त्यहाँनिर राम्रो कुरो देखियो भने चाहिँ त्यहाँबाट अलि माथि मानौँ न यो केसमा चाहिँ जनावर ठुलो जनावर मान्छेको नजिकको जनावर बाँदरमा पुऱ्याएर त्यही औषधि अघि डाक्टर सबीले भन्नुभयो जस्तो रेमडेसिभिर भन्ने औषधि त्यहाँ पनि त्यसलाई किटाणुलाई लगाएर चाहिँ यो औषधि सुरु गर्दाखेरि पहिला किटाणु लाएर मान्छेको जस्तै रोग हुनुपर्छ भने त्यो मोडल तयार गर्नु पर्यो। अनि त्यसमा औषधि टेस्ट गर्दाखेरि त्यहाँ भयो भनेपछि अनि तपाईँको क्लिनिकल ट्रायलमा फेज 1 फेज 2 भनिन्छ। सानो जनसङ्ख्याबाट ठुलो जनसङ्ख्यामा जाने ती कुराहरू अब अहिले एकदमै अरू रोगहरूमा भन्दा पनि फास्ट लेभलमा गभर्मेन्टले पनि धेरै कुराहरू नसोधिकन ल क्लियरली तपाईँहरू छिटो जानुहोस् भनेर चाहिँ छिटो गर्नुहोस् भनेर स्रोत र नियम कानुनहरू पनि अलिकति घटाएर त्यसलाई खुलाउनु भएको छ। हुन्छ हुन्छ, धन्यवाद। म डाक्टर सदीप श्रेष्ठकोमा जान चाहन्छु। डाक्टर सदीप श्रेष्ठ एपिडेमोलोजिस्ट हुनुहुन्छ युनिभर्सिटी अफ अलाबामा। म उहाँलाई सोध्न चाहे कि डाक्टर साहब आगामी दिनमा यो महामारीको प्रकृति कस्तो छ, कतातिर जाँदैछ? नेपाल समेतलाई मध्यनजर गरेर भन्दाखेरि यो महामारी कतातिर जान्छ, कतातिर गइरहेको छ? अब नेपालको कन्टेक्स्टमा भन्न अलिकता गाह्रो छ अहिले, किनभने भेरी इनिसियल फेजमा छ। नेपालमा फेरि उहाँले भन्नुभयो एन्टिबडी टेस्ट गरिरहेछ। एन्टिबडी भनेको तपाईँको इन्फेक्सन भएर सिम्टम्सहरू आइसकेपछि आफ्नो बडीले डेभलप गर्ने। अहिले कुरा के निस्किरहेछ भने धेरैजनाले चाहिँ ट्रान्समिट गर्दाखेरि एसिम्टोमेटिक वा प्रिसिम्टोमेटिक वा त्यो सिम्टम्सै नदेखाउँदाखेरि नै ट्रान्समिट गर्न सकिन्छ। भोलि गएर भनौँ हामी ल हाम्रो नेपालमा त छैन रहेछ भनेर खोल्नेतिर लाग्यो भने प्रिसिम्टोमेटिक र एसिम्टोमेटिकले अरूलाई सार्ला कि भन्ने यो क्वेसन अमेरिकामा पनि भइरहेछ। अहिले अमेरिकामा कतिवटा राज्यहरू खोल्ने भन्ने कुरामा अब कसरी यो फेज मिलाएर गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ हामीले होस गर्नुपर्ने यो जुन डेथ रेट छ नि, यो 65 भन्दा ओल्डर मान्छेहरूलाई स्पेसली प्री एक्जिस्टिङ कन्डिसन भनेको डायबिटिज, हार्ट डिजिज, लङ डिजिज, किडनी डिजिजहरूलाई चाहिँ अलिकता लिथलै छ। उनीहरूको अघि उहाँ डाक्टर सबीले भन्नुभयो त्यो फेटालिटी रेट कम छ भने, तर उनीहरूको ग्रुपमा हेऱ्यो भने चाहिँ फेटालिटी रेट फेरि हाई छ, तपाईँको 14% 15%मा छ। ओभरअल 3% होला। तर सर्टन कन्ट्रिजहरू जस्तै इटलीमा हेर्नुभयो भने अहिले अल्जेरियामा भइरहेछ अब 10-14% को बिचमा छ ओभरअल फेटालिटी नै। अब पहिला युरोपमा हुँदाखेरि यो बच्चाहरूलाई हुँदैन थियो, बच्चाहरूलाई अल अफ अ सडन बच्चाहरूलाई सिम्टम्स देखाउँदैन भनेर भन्थ्यो। अहिले बिस्तारै अमेरिकामा चाहिँ त्यो पनि देख्न थालेको छ। अब त्यो भाइरस म्युटेट भयो कि त्यो अरू थ्योरिजहरू छन्, तर वान अफ द थिङ्स हामीले विचार गर्नुपर्ने चाहिँ सबैको रिजनल कन्टेक्स्टमा हेर्नुपर्छ। हाम्रोलाई सबभन्दा डेटा दिने इन्डिया हो। हामी आफै नेपालमा डेटा चाहिँ कलेक्ट गर्न थाल्नुपर्छ। जस्तै अघि निकालेको थियो कन्ट्याक्ट ट्रेसिङ भनेर, कसैलाई इन्फेक्ट भएको छ भने उसले को भेट्यो वा त्यही मान्छेलाई पनि के सिम्टम्स गर्यो कि घरमा गएर क्वारेन्टिन मात्र भन्नु भएन। अर्को चाहिँ सिम्टम ट्र्याकिङ पनि गर्नु पर्यो। जस्तै टिपिकल सिम्टम्सहरू छ, जस्तै ज्वरो आउने, खोकी आउने, सर्टेज अफ ब्रेथ भन्ने, जोइन्ट्सहरू दुख्ने, मेडिकल टर्ममा साइटोकाइन स्टर्म भन्छ, किनभने यो त कहिले हाम्रो ह्युमन्समा नभएको इन्फेक्सन, त्यसैले इम्युन सिस्टम अलि रियाक्ट गर्दाखेरि हुनेहरू। तर त्यो बाहेक हाम्रो नेपाली कन्टेक्स्टमा वा नेपालमा अरू सिम्टम्सै छ कि, बच्चाहरूमा अरू सिम्टम्सै हुन्छ कि, वा यो सिम्टम्सहरू अहिले देखा नपरे डाउन द रोड अरू डिजिजहरू सँगसँगै हुँदाखेरि केही असर पर्छ कि, त्यो चाहिँ हामीले ट्र्याक गर्नुपर्छ। अघि उहाँले निकाल्नु भयो डब्लुएचओलाई डेटा दिने हाम्रो पनि कर्तव्य हो। प्रत्येक रिजनको, प्रत्येक डिस्ट्रिक्टको, प्रत्येक कन्ट्रीको आफ्नो त्यो रिस्पोन्सिबिलिटी पनि हो, किनभने विदाउट डेटा यो भयो त्यो भयो भन्न अलि एनालाइज गर्न अलिकति गाह्रो हुन्छ। हुन्छ डाक्टर सदीपजी, तपाईँले केही सुझाव पनि दिनुभयो हाम्रो लागि। तपाईँले
तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँलाई एउटा अवसर मौका दिन्छु। तपाईँ एउटा राम्रो युनिभर्सिटी अफ अलाबामामा कार्यरत हुनुहुन्छ, PhD एसोसिएट प्रोफेसर हुनुहुन्छ, एपिडेमोलोजिस्ट हुनुहुन्छ। तपाईँको त्यहाँको अनुभवको आधारमा थप केही नीति निर्माणको तहमा, सरकारी तहमा केही सुझाव दिन चाहनुहुन्छ? अन्तिममा छोटो। अहिले त मेरो उसमा चाहिँ अब एन्टिबडी टेस्टिङ त गरिरहेछ नेपालमा, खास त RT-PCR को त्यो जुन भाइरल, अब उहाँले भन्नुहुन्छ होला नेपालमा किन गर्न गाह्रो भइरहेको, किनभने त्यो गरे, त्यो अघि डाक्टर ज्ञानुले कुरा निकाल्नु भयो नि, कीटाणु हामीले पहिला डिटेक्ट गर्नुपर्छ, किनभने त्यो त ट्रान्समिट हुने चिज हो। किन कोसँग कीटाणु छ भनेर त्यो कीटाणु भएकोहरूलाई चाहिँ हामीले अलग राख्नुपर्छ। यो चाहिँ अमेरिकामा पनि भइरहेछ, धेरै ठाउँमा भइरहेछ। तपाईँले राम्रै ठाउँ गरेको जस्तै साउथ कोरिया, सिङ्गापुर, ताइवानमा पनि त्यो सेकेन्ड फेज आउँछ, बाहिर गएपछि त्यो फेरि इन्फेक्सन आउँछ। तर हाम्रो जस्तो देशमा राम्रो गरेन भने त्यो सेकेन्ड फेज झन् नराम्रो हुनसक्छ। हुन्छ, धन्यवाद। म डाक्टर ऋतुकोमा जान चाहन्छु। डाक्टर ऋतु, तपाईँलाई जाँदा जाँदै केही सुझाव दिन मन लाग्छ? अघि तपाईँले भन्नुभयो कि पर्याप्त टेस्टहरू हुन सकेका छैन, हाम्रा नीतिगत तहमा बस्ने संयन्त्रले ल्याबको अथवा टेस्टको अथवा रोगको पहिचानको डायग्नोसिस गर्ने स्वास्थ्य क्षेत्रमा त्यसको महत्त्व कति बुझेका छन्? तिनलाई के सुझाव दिन चाहनुहुन्छ? जाँदा जाँदै केही भन्नुहुन्छ? अथवा आम नागरिक पनि जो आत्तिएर बसेको छ, सामान्य ज्वरो आउने बित्तिकै, रुगा लाग्ने बित्तिकै अरू केही नसम्झिकन आजभोलि मलाई कोरोना अथवा COVID-19 नै भयो भनेर आत्तिने आम सर्वसाधारणलाई पनि केही भन्न चाहनुहुन्छ भने तपाईँलाई म मौका दिन्छु। हजुर, म आम सर्वसाधारणबाट नै सुरु गर्नु जस्तो लाग्यो। अब जस्तो कि हजुर आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ नि होइन। अब म नागरिक हो, मैले आफ्नो रेस्पोन्सिबिलिटी गर्नुपर्छ। जसरी घरबाट बस्दिनुहोस् भनेको ठाउँमा घरमै बस्दिनु पर्यो। अनि अर्को चाहिँ जस्तो छ भने हामीलाई सबभन्दा धेरै रिस्क भनेको अहिले बाहिरबाट आउनुभएको जो चाहिँ इन्फेक्टेडहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि आएर आफ्नो ट्राभल हिस्ट्री राम्ररी बताइदिनु पर्यो। त्यसमा केही डराउनु पर्ने, क्वारेन्टाइनमा बस्नुपर्छ भनेर डराउने त्यस्तो गर्नु भएन। आफूहरूले कता अब कसैलाई इन्फेक्टेडै छ जस्तो साइन्स एन्ड सिम्टम्स आइसकेको छ भने आफूहरूले कसलाई अरूलाई कता कन्ट्याक्ट गर्नुभयो त्यो पनि ओपनमा आएर गरिदिनु भयो भने हामीले कन्टेन गर्नलाई चाहिँ सजिलो हुन्छ होइन। किनभने हामी सबैले नै साथ दिनुपर्छ। यो महामारी हो, कसैको यो गभर्मेन्टको मात्रै या कमन पिपलको मात्रै रोग त होइन। सो यसमा चाहिँ हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नै पर्छ। अनि अर्को मलाई लागेको चाहिँ अब गभर्मेन्टको उसबाट नयाँ गाइडलाइन्सहरू पनि बन्दै नै छ। त्यसमा पनि हामीले के सोच्नुपर्छ भने यो टेस्टिङको लागि जस्तै अक्युट केसेसको सिम्टोमेटिकको लागि त हामीले RT-PCR गरि नै रहेको छौँ। RT-PCR नै गर्नुपर्ने हुन्छ किनभने भाइरसलाई डिटेक्ट गर्नलाई एन्टिबडी डिटेक्सनमा गएर मिल्दैन होइन। हामीले अब त्यसको लागि चाहिँ अझ हाम्रो जुन क्राइटेरिया छ नि, टेस्ट क्राइटेरिया भनेर राखेको छौँ, जस्तै कन्ट्याक्ट हिस्ट्री लिएर ट्राभल भनेर, त्यसलाई चाहिँ अलिक वाइडन गरेर मेबी अहिले त हाम्रो इन्फ्लुएन्जाको सिजन पनि छैन, जुन चाहिँ इन्फ्लुएन्जा लाइक इलनेस आउँछ, हामीले साधारण रुगाखोकी होला भनेर भनिरहेको हुन्छौँ, तर त्यो कुड बी हुनसक्छ होइन, त्यो कोभिडै पनि हुनसक्छ। सो यो टेस्टिङको दायरालाई चाहिँ अझ वाइड गर्न सक्यौँ भनेदेखि त्यसबाट चाहिँ अरू धेरै डिटेक्सनहरू हुन सक्ने चान्सेस हुन्छ। र हामी कुन स्टेजमा छौँ, यो सेकेन्ड स्टेजमा मात्रै हो कि कम्युनिटीमा नै आइसक्यो भनेर पनि हामीलाई अहिलेसम्म स्योर छैन। त्यो गर्न पायौँ भनेदेखि चाहिँ हामीले कुन स्टेज छ हाम्रो एक्चुअल स्टेटस थाहा हुन्छ। अनि प्लस यो एन्टिबडी अहिले जुन हामीले गभर्मेन्टबाट आइरहेको एन्टिबडी चाहिँ टोटल इम्युनोग्लोबुलिन डिटेक्ट गर्ने हो। सो यो जसलाई पनि जसमा पनि युज गर्न मिल्छ जस्तो लाग्दैन। जसरी अघि डाक्टर सदीपले भन्नुभयो नि, यो त इन्फेक्टेडहरू जो चाहिँ अब IgG IgM दुवै प्रड्युस गर्ने, त्यो भनेको इन्फेक्सन भएर 7 देखि 14 दिन भइसकेकोहरूलाई मात्रै यो एन्टिबडी टेस्ट चाहिँ युजफुल हुनसक्छ होइन। सो यो क्वारेन्टाइनमा बसिरहेकोहरूलाई हामीले टेस्ट त गऱ्यौँ, तर नेगेटिभ भनेर हामीले नेगेटिभ भनेर पठाउन चाहिँ यो सन्देश चाहिँ जानु पर्यो कि नेगेटिभहरू चाहिँ उनीहरूलाई चाहिँ RT-PCRले कि त सिम्टोमेटिक छ भने RT-PCRले भाइरस पनि छैन भनेर भनेपछि बल्ल हामीले नेगेटिभ भनेर पठाउनु सक्नु पर्यो। अदरवाइज जो क्वारेन्टाइनमा छ, जसलाई चाहिँ जुन RDT-बाट नेगेटिभ आएको छ, उहाँहरूलाई फर्दर अझ पनि अर्को 7 देखि 14 दिन चाहिँ क्वारेन्टाइनमा राखेर अनि फेरि एकचोटि यही एन्टिबडी टेस्टिङ गरेर किनभने हामीसँग PCR को लागि किट धेरै नभएको भएर हामीले एन्टिबडी सजिलो भएको भएर एन्टिबडीतिर जानु परेको हो। तर RT-PCR नै अहिले भाइरस डिटेक्सन सङ्क्रमित हो कि होइन भन्नलाई प्लस ट्रान्समिट गरिरहेको छ कि छैन, यो इन्फेक्सन छ कि छैन भनेर हेर्नलाई चाहिँ RT-PCR नै गर्नुपर्ने हो। ओके, म डाक्टर रविनकोमा जान चाहन्छु। डाक्टर रविन, एउटा
स्कलर एउटा साइन्टिस्टको हिसाबले मलाई एउटा सुझाव दिनुहोस् कि तपाईँ अहिले नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि कोभिड-19 जस्तो महामारी आउँदाखेरि तपाईँ एउटा सर्वरोग विशेषज्ञका हिसाबले सोधिरहेको छु कि यस्तो खालको महामारी आउँदाखेरि त्यस विरुद्ध जुझ्न सक्ने हाम्रो विशेषज्ञता नेपालमा कति पर्याप्त छ, कति छ? अथवा डाक्टर रितु जस्तो डाक्टर साहब पनि हुनुहुन्छ, मैले तपाईँहरू एउटा अमेरिकामा काम गरिरहेका ब्राइट स्कलर्सहरू सँगसँगै नेपालको प्रतिनिधित्व पनि का लागि पनि उहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँले पनि केही कुराहरू राख्नुभयो। सो त्यस्ता स्कलर्सहरू छन् होला, अथवा तिनको परिचालन कस्तो छ? तपाईँ त्यहाँ बसेर काम गरेको हिसाबले र अहिलेसम्मको ग्लोबल अब्जर्भ गर्दै गर्दाखेरि तपाईँको केही लर्निङ्सहरू होला, त्यसको आधारमा केही रेकमेन्डेसन पनि छ? हाम्रो स्ट्रेन्थ कस्तो छ, त्यसका लागि तपाईँको रेकमेन्डेसन के छ? अब म नेपालमा पनि काम गरेको थिएँ अनि मलाई थाहा छ कि त्यहाँ नेपालमा पनि एकदम राम्रो क्लिनिसियनहरू छ भनेर मलाई पुरा विश्वास छ। म त्यहाँ काममा मैले फर्स्ट ह्यान्डमा मैले देखेको त्यहाँको यो जुन अहिलेको महामारीको जुन प्रब्लम छ, अहिले यो कोभिडको प्रब्लम, यो चाहिँ यो फेजमा जुन अर्ली फेजमा छ, यो जुन त्यो पब्लिक हेल्थबाट जुन कन्ट्रोल गर्ने तरिका छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अहिले देखेको हिसाबले जुन तरिकाले नेपालले अगाडि बढेर उनीहरूले कन्ट्रोल गर्न सकेको छ, त्यो कुरामा हामीले नेपालको भनौँ त्यहाँको पब्लिक हेल्थ अफिसियल्सहरू भयो, त्यहाँको हेल्थ स्ट्रक्चरलाई हामीले त्यो अलिकति क्रेडिट चाहिँ दिनुपर्छ। उनीहरूले नगरेको चाहिँ होइन, यति ओली नै उनीहरूले रेकगनाइज गरेर उनीहरूले कम्प्लिट लकडाउन गरेको छ, त्यो एकदम राम्रो कुरा। इन्फेक्सियस डिजिजको हिसाबले, पब्लिक हेल्थको हिसाबले चाहिँ उनीहरूले राम्रै गरेको छ। अनि मलाई विश्वास छ कि उहाँहरूले जुन नेपालमा अहिले गर्नुभएको छ, उहाँले यो तरिकाले कन्ट्रोल गर्न सक्नुभयो भने बढ्दैन होला भन्ने चाहिँ मलाई विश्वास छ। अर्को कुरा चाहिँ नेपालमा के छ भने पहिले पनि यो टिबीको कारणले त्यहाँ अहिले पनि त्यो पब्लिक हेल्थ एउटा स्ट्रक्चर छ त्यहाँ नेपालमा, जुन टिबी ट्रेसिङ भन्यो त्यसको लागि जुन इन्फ्रास्ट्रक्चर थियो, त्यही इन्फ्रास्ट्रक्चरहरू चलाएर नेपाल गभर्मेन्टले अथवा हाम्रो कर्मचारीहरूले त्यहाँबाट त्यसलाई एक्सप्यान्ड गरी यसलाई कन्ट्रोल गर्न सक्यो भने त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँलाई अलिकति सजिलो बनाइदिँदाखेरि चाहिँ अबको समय हेर्दाखेरि, मान्छेको जीवनशैली हेर्दाखेरि र पछिल्लो समय सङ्क्रमण रोगको प्रवृत्तिहरू हेर्दाखेरि आगामी दिनहरूमा यस्तो खालको सङ्क्रामक रोगहरूको सम्भावनाहरू बढ्ने, त्यो बारम्बार आइरहने सम्भावनालाई मध्यनजर गर्दै नेपाल जस्तो देशले चाहिँ आफ्नो स्वास्थ्यका लागि चाहिने सामान्य पूर्वाधारहरू बनाउँदै जाओस्, संरचनाहरू बनाउँदै जाओस् र राम्रा चिकित्सकहरू तपाईँहरू जो बाहिर गर्नुहुन्छ तिनलाई नेपालमै काम गर्ने वातावरण बनाओस्, नीतिगत तहमा प्रशस्त कार्य गरोस् र स्वास्थ्य सेवाका लागि अरू धेरै प्रतिबद्धता पनि जनाओस् भन्ने पनि केही चाहनाहरू त होला। मैले त्यसलाई अलिकति सहजीकरण गरिदिएको। तपाईँ एग्री गर्नुहुन्छ मैले भनेको कुरालाई? त्यो त हुन्छ, त्यो सबैले, हामी जति पनि बाहिर बस्ने नेपालीहरू छौँ जहिले पनि हाम्रो देशको माया लागेको हुन्छ। अनि त्यो धेरैले भन्छ हामीले के गर्न सक्यो भने हामी नेपालको लागि गर्छौँ भनेर। ठिक छ, नेपालीहरूले त्यही भनेको छ। ठिक छ, हुन्छ। म धन्यवाद तपाईँलाई। म सम्झिन्छु डाक्टर ज्ञानो अघिल्लो कुनै वर्ष मैले उहाँलाई टकमा इन्टरभ्यू गरेको थिएँ, उहाँ नेपालमै केही गर्छु भनेर भौतारिएँ, कति युनिभर्सिटिजहरूमा गएँ, मलाई रेस्पोन्ड गर्ने पनि कोही भएनन् भनेर कुनै तितो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। ठिक छ, म त्यसमा क्रमैसँग आउँछु, समय सिद्धिसकेको छ, तैपनि क्विकली एक मिनट म दिन चाहन्छु बाँकी आजका गेस्ट वक्ताहरूलाई। डाक्टर विजय आचार्य, म तपाईँलाई अघि छोडेको प्रश्न दोहोऱ्याउन चाहेँ कि नेपालको हकमा तपाईँले अघि विश्व परिदृश्य देखाउँदै गर्दाखेरि नेपालका अरू चिकित्सक साथीहरूलाई सावधानीको लागि तपाईँको सुझाव के छ, अथवा फ्रन्टलाइनमा काम गर्ने चिकित्सकहरूलाई के सुझाव छ, अथवा सिङ्गो देशलाई स्वास्थ्य नीतिका बारेमा तपाईँको सुझाव के छ? मेरो चाहिँ दुई तिनवटा कुरामा चाहिँ मलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो धेरै जस्तो बिरामीहरू त घरैमा ठिक हुन सक्नुहुन्छ, जो चाहिँ हस्पिटल आउनुहुन्छ उनीहरूलाई चाहिँ सकेसम्म आइसियुमा ट्रान्सफर गर्न नसक्ने, किनभने आइसियुको जुन भेन्टिलेटर क्यापेसिटी छ जुन नेपालको त्यो चाहिँ अलिक थोरै छ। त्यसपछि फेरि आफ्नै पकेटबाट पैसा तिरेर चाहिँ हेल्थ केयर एक्सेस गर्नुपर्ने भएको हुनाले फाइनेन्सियल बर्डन एकदमै हाई हुन जान्छ बिरामीहरूलाई। त्यसले गर्दाखेरि डक्टरहरूले पनि अब सकेसम्म हामीले पनि यहाँ पनि सकेसम्म आइसियुमा ट्रान्सफर गर्न नपरोस् भन्ने तरिकाले चाहिँ म्यानेज गर्छौँ होइन। अनि अर्को कुरा चाहिँ
जस्तो मैले लास्ट टाइम अर्थक्वेकको बेलामा पनि रियलाइज गरेको प्री हस्पिटल केयर जस्तो हस्पिटलमा छिर्ने बित्तिकै सबैजना शङ्कास्पद कोभिड-19 पेसेन्ट र कोभिड-19 नहुने पेसेन्टलाई नि एकै ठाउँमा राख्नु चाहिँ त्यो चाहिँ रिस्की हुन्छ, त्यसले चाहिँ एकदमै धेरै सङ्क्रमण बन्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ स्पेसल फिभर टेन्ट अथवा फिभर क्लिनिक अथवा त्यस्तो चाहिँ भयो भने चाहिँ बिरामीहरू पनि सेफ हुन्छ अनि हेल्थ केयर प्रोभाइडर फ्रन्टलाइन स्टाफहरूलाई पनि सेफ हुन्छ, किनभने प्रोटेक्टिभ गियरहरू फरक हुन्छ। त्यसले गर्दाखेरि रिसोर्स युटिलाइजेसन पनि एकदमै सोच्नुपर्ने हुन्छ। जस्तो पोलिसी बनाउँदाखेरि त्यो चाहिँ दुईटा कुरा चाहिँ मेन हो जस्तो लाग्छ मलाई। हुन्छ। अब बिचमा म डाक्टर सवीकोमा आउन चाहन्छु। डाक्टर सवी गुरुङजी एउटा रिसर्चर, एउटा अनुसन्धानकर्ता भएकोले गर्दाखेरि त्यो पनि एउटा राम्रो इन्स्टिट्युसन जन हपकिन्समा काम गर्नुहुन्छ। तपाईको पनि केही सुझाव छ कि हामी कहाँमा त्यति धेरै बिग डाटाको भ्यालु गर्न जानेका छैनौँ? अध्ययन अनुसन्धान कति पर्याप्त छ नेपालमा स्वास्थ्य क्षेत्रमा? रिसर्चको कति इम्पोर्टेन्स छ र त्यस लगायत केही तपाईँको सुझाव छ हामीलाई? अब तपाईँले डेटाको कुरा गर्नुभयो है। आई थिङ्क यो सिचुएसनले गर्दा चाहिँ डेटा र नम्बर र रिसर्चको इम्पोर्टेन्स र भ्याल्यु कतिको छ भनेर पनि रियलाइज हुन्छ। ल यो हाम्रो लागि पनि लेसन लर्न जस्तै भयो। फर इक्जाम्पल अब पहिला सार्सको आउटब्रेक हुँदाखेरि कोरियाले सिङ्गापुरले त्यही पहिलाकै उनीहरूको लेसन लर्न अनुसार अहिलेको आउटब्रेकमा तुरुन्त धेरै कुराहरूमा दे वर वे अहेड इन टर्म्स अफ प्रिभेन्टिभ मेजर्स। सो हामीले पनि यो कुराहरू अहिले नुआन्स्ड वेमा डेटा कलेक्ट गरेर प्रिजर्भ गरेर फ्युचरमा चाहिँ यसको इक्विप कसरी गर्न मिल्छ र क्यापासिटी बिल्ड कसरी गर्न सकिन्छ भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई। ओके, हुन्छ। अब म डाक्टर सुदीप खड्काकोमा जान चाहन्छु। डाक्टर सुदीपजी, तपाईँको पनि केही सुझाव छ? हामीले यो भाइरसलाई नेपालको हकमा कति समयमा चिन्न सक्यौँ अथवा यो भाइरसलाई चिन्न बाँकी नै छ अथवा भोलि फेरि आउन सक्ने यस्ता महामारीहरूलाई चिन्नका लागि हामीले के सावधानी अपनाउनु पर्छ? तपाईँको केही रेकमेन्डेसन आजसम्मको लर्निङका आधारमा? हजुर, म चाहिँ यसमा थोरै यो वर्ल्डमा अहिले जे रिसर्च भइरहेको छ त्यसलाई आधार बनाएर केही कुराहरू चाहिँ तथ्य राख्न चाहन्छु। पहिलो कुरा त यो भाइरस एकदमै नयाँ छ, यसको बारेमा हामीलाई अझै पनि राम्रोसँग धेरै कुराहरू अझै चिन्न नै बाँकी छ। तर अहिले भर्खरै लास्ट विक मात्र साउथ कोरियाबाट के रिपोर्ट आएको छ भने, यो न्युज होइन रिपोर्ट नै, एक्चुअल साइन्टिफिक रिपोर्ट नै के आएको छ भने त्यहाँ चाहिँ रिएक्टिभेसन भयो। 100 भन्दा बढी बिरामीहरू जो चाहिँ पहिला नै इन्फेक्टेड हुनुहुन्थ्यो उहाँहरूमा चाहिँ फेरि यो भाइरसको सङ्क्रमण देखियो। त्यो अझै पनि हामीले बुझिसकेका छैनौँ कसरी भयो भनेर। तर प्रमुख कुरा के हो भने फेरि सङ्क्रमण चाहिँ हुन सक्दो रहेछ। एउटा सर्टेन सब पपुलेसनमा होस् अथवा लाइक सम्पूर्णमा होस्, तर यो सङ्क्रमण चाहिँ पुनः हुन सक्छ। एउटा कुरा चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ के पनि हो भने अघि जुन त्यो ACE2 रिसेप्टरको कुरा आएको थियो जसलाई चाहिँ भाइरसले प्रयोग गरेर सङ्क्रमण गर्छ, त्यो रिसेप्टर चाहिँ हाम्रो पाचन प्रणालीमा पनि एकदमै व्याप्त रूपमा चाहिँ एक्सप्रेस भएको हुन्छ। अनि यो पनि देखिएको छ कि आधाभन्दा धेरै बिरामीहरूमा चाहिँ यो डाइजेस्टिभ प्रब्लमहरू अनि पेटको सङ्क्रमण, आन्द्राको सङ्क्रमण इत्यादि देखिएको छ। तर त्योभन्दा महत्त्वपूर्ण के पनि देखिएको छ भने रेक्टल स्वाब लिँदाखेरि र साथसाथै दिशाको माध्यमबाट पनि यो भाइरस चाहिँ बाहिर निस्किन सक्छ भन्ने पनि देखिएको छ। र यो चाहिँ गम्भीर प्रश्न किन हो भने यदि दिशाको माध्यमबाट बाहिर निस्किन सक्ने यो भाइरसले पुनः सङ्क्रमण गर्न सक्ने हो भने नेपाल जस्तो स्यानिटेसनहरूको लिमिटेड यो सर्भिस भएको ठाउँमा चाहिँ यो फेरि फिकल ओरल राउटबाट चाहिँ अनि पनि सर्ने सम्भावना पनि उत्तिकै रहन्छ। सो हामीले मोनिटर गरिराखेका छौँ विभिन्न माध्यमहरू, विभिन्न पाटाहरू। यो भाइरस यसै पनि परिवर्तन हुँदै जान्छ। परिवर्तन सँगसँगै अब नयाँ स्ट्रेनहरू आउँदै गर्दाखेरि फेरि यसले अब फेरि पनि पुनः सङ्क्रमण गर्न सक्छ कि सक्दैन, त्यसको विरुद्ध इम्युनिटी कस्तो हुन्छ भन्ने कुरा त अझै देखिन बाँकी नै छ। तर यी सबै कुराहरू हेर्दाखेरि भविष्यमा फेरि पनि नयाँ गाइडलाइन्सहरू आउन सक्छन्। ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर एकदमै भिजिलेन्ट हुनु चाहिँ जरुरी छ। नियमनकारी निकायहरू चाहिँ यो सबै कुरालाई हेरेर त्यही अनुसार परिमार्जन गर्दै जानुपर्ने चाहिँ हुन्छ। हुन्छ डाक्टर रविन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब म डाक्टर सुदीपजी हुनुहुन्थ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर सुदीप। अब म अन्तिम डाक्टर ज्ञानु लामिछाने, प्रोफेसर एसोसिएट प्रोफेसर हुनुहुन्छ डाक्टर लामिछाने। डाक्टर साहब, मलाई भनिदिनुहोस् अब तपाईँको पछिल्लो रेकमेन्डेसन के छ हामीलाई? एउटा ठुलो इन्स्टिट्युसनमा बसेर रिसर्चमा काम गर्नुहुन्छ, हामीले रिसर्चको कति महत्त्व बुझ्यौँ, यस्ता खालका महामारीहरू यो अब आउने क्रमहरू अरू बढ्छ होला, भविष्यलाई हेर्दै गर्दा तपाईँको केही सुझाव सल्लाहहरू छन्? यसलाई दुई पार्टमा म एन्सर गर्छु है। ठुलो इन्स्टिच्युटमा भनेर खास त्यसमा धेरै अर्थ हुँदैन। हेर्नुहोस् है, मान्छेले के काम गरिन्छ भन्ने हुन्छ कि
हैन मेन कुरो त हैन इन्स्टिट्युटसँग चाहिँ खास धेरै रिलेटेड कुरो छैन यसमा हामीले जहाँ जस्तो ठाउँबाट पनि धेरै राम्रो काम गर्न सकिन्छ इन्स्टिट्युट हैन मान्छेले गर्छ सेकेन्ड कुरो अब अगाडि यसलाई हेर्दाखेरि यसमा केले चाहिँ यसलाई ढाल्न सक्छ यसमा ठुलो इफेक्ट गर्ने कुराहरू के हो भन्दाखेरि दुईटा कुराहरू रिपोर्टहरूले देखाइरहेको छ र पहिला पनि त भाइरल रोगहरू थियो त्योबाट पनि हामीहरूले सिकेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि योमा छोटो सर्ट टर्ममा अर्को 1 2 3 वर्षसम्ममा चाहिँ नयाँ औषधिहरू आइपुग्छ कि यो रेमडेसिभिर भन्नेहरू एन्टिभाइरलहरू भाइरसलाई कीटाणुलाई मार्ने अथवा मान्छेलाई बलियो बनाउने ती कुराहरू एक्सपेक्ट गर्न सकिन्छ त्यसले धेरै नै त्यसको धेरै नै शक्ति हुन्छ हैन भने त्योभन्दा ठुलो शक्ति चाहिँ भ्याक्सिन यदि यसको अगेन्स्टमा एकदमै इफेक्टिभ भ्याक्सिन भइदियो भने चाहिँ अहिले जस्तो हामीहरूलाई इन्फ्लुएन्जा भाइरस लगाएर निमोनिया लाग्ने हामीले बिर्सिनै सक्छौँ नि त्यसलाई धेरै कुरो गरिँदैन किन तर कुनै बेलामा त्यो धेरै ठुलो रोग थियो हैन त्यसले लाखौँ मान्छे मार्थ्यो तर अहिले हामीले त्यसको बारे धेरै गफ पनि गर्दैन किन भन्दा वर्षमा एकपटक खोप लाउँछौँ अनि एकदम कमलाई लाग्छ भनेपछि यो यसरी पनि यो कोरोना भाइरस यो कोभिड-19 को भाइरसको अगेन्स्टमा पनि भ्याक्सिन बन्यो भने चाहिँ तर योमा चाहिँ पहिलाको हिस्ट्रीबाट हेर्दाखेरि चाहिँ कम्तीमा 4 वर्ष लागेको छ कि लास्ट रेकर्डै 4 वर्षमा भ्याएको छ भने अब यो सबैजनाले धेरै ट्राई गरिरहेको छौँ र अहिले सार्सको बारेमा किन राम्रो भ्याक्सिन आएन मर्सको बारेमा किन भ्याक्सिन आएन भन्दाखेरि सबै देशहरूमा लागेन जति अहिलेकोलाई लागेको छ पेन्डेमिक यत्रो धेरै हो र मार्केट थिएन कि अब चाहिँ मार्केट देखियो सबैलाई हल्लाएको छ यसले सबैलाई बन्द गरिदिएको छ ठुलो मार्केट निस्केको छ हैन त्यो भएर धेरै ठुल्ठुला औषधि र भ्याक्सिनका कम्पनीहरू पनि सबैतिर यो पछाडि लाग्नु भएको हुनाले चाहिँ यो भ्याक्सिन आयो भने चाहिँ धेरै इफेक्टिभ त्यो चाहिँ धेरै इफेक्टिभ हुन आउँछ लङ टर्ममा सर्ट टर्ममा चाहिँ औषधिहरूले पनि ठुलो रोल खेल्न सक्ने पोसिबिलिटी छ थ्यांक यू हुन्छ डाक्टर ज्ञानोजी तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आशय थियो कि विदेशमा बसेर ठुला इन्स्टिट्युसनहरुमा रिसर्च गरिरहेको ग्लोबल कन्टेक्स्ट त्यसको ट्रेन्ड हेरिरहेका एक्सपर्ट्सहरुको यो पेन्डेमिकमा हाम्रा विज्ञहरूलाई हाम्रा लागि के सल्लाह छ सुझाव छ कसरी यसलाई अब्जर्भ गरिरहनु भएको छ तपाईहरुको निष्कर्ष के छ भन्ने चाहना थियो हाम्रो यहाँको तहबाट कुनै एक्सपर्ट्सहरुले यहाँहरुसँग कुनै रूपमा सम्पर्क गर्न चाहे भने के हुन्छ विधि तपाईहरु पब्लिक डोमेनमा एभाइलेबल हुनुहुन्छ होला सायद ओके तपाईहरु पब्लिक डोमेनमा हुनुहुन्छ नै मेरो प्रयत्न थियो कि म यो कार्यक्रमबाट सूचनाको प्रवाह हो सरकारले गरेका निर्णयहरू आम नागरिकले थाहा पाउन् नागरिकहरूको अपेक्षा राज्यप्रति के छ त्यो पनि जोड्न प्रयत्न गरौँ तपाईहरु जस्ता विज्ञहरू स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू भलन्टियर्सहरू सबैलाई कुनै न कुनै रूपमा जोड्ने नलेजको ट्रान्सफर गर्ने प्रयत्न जारी छ मेरो घरबाट कोभिड-19 स्पेशल टक फ्रम होममा तपाईहरुलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरा आम दर्शक श्रोतालाई पनि केही सन्देश छ कि कोभिड-19 को संख्यामा भएका अथवा क्वारेन्टिनमा भएका व्यक्ति तथा परिवारका सदस्यहरूलाई छिछि दूर नगरौं सुरक्षित बन्ने प्रयत्न गरौँ तर यति धेरै अमानवीय व्यवहार पनि नदेखाउँ कि तुलनात्मक हिसाबमा यसको मृत्यु दर नै हेर्ने हो भने पनि त्यति धेरै छैन सबैतिर फैलेको एउटा महामारी हो तर यसले त्यति धेरै मान्छेको ज्यान पनि लिइरहेको छैन त्यसकारण त्यति धेरै छिछि दूर नगरौँ म आजका विद्वान वैज्ञानिकहरू डाक्टर्स चिकित्सकहरू फ्रन्ट लाइनमा काम गर्ने तपाईं सबै डाक्टर सदीप श्रेष्ठ डाक्टर रविन श्रेष्ठ डाक्टर सबी गुरुङजी डाक्टर विजय आचार्यजी डाक्टर सुदीप खड्काजी र डाक्टर ज्ञानो लामिछानेजी तपाईहरु सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा म बिट मार्न चाहन्छु तपाईहरु सबैलाई धन्यवाद दिँदै भोलि यसरी नै यसै समयमा टकटकको फेसबुक पेज टकटकको युट्युब पेज मेरो ट्विटर ह्यान्डलमा यसरी आउनेछु आजलाई बिदा दिनुहोस् नमस्ते शुभरात्रि